ओके आज मैले सर्ट नोटिसमै यो केही कुराहरू बाँकी छ है अर्को पनि दुईटा क्लास म लिन्छु भोलि चाँडै सबभन्दा पहिले त हामी बिग ब्याङ मोडेल हामीले डिस्कस गर्यौं सपोर्टिङ फ्याक्ट्स अफ बिग ब्याङ मोडेल एन्ड अनसल्भड इश्यूज अफ दैट मोडेल डिस्कस गर्छौं सपोर्टिङ फ्याक्ट्स probably we have already discussed supporting facts very strong supporting facts are given here. The first thing is abundance of hydrogen and helium in the universe. अहिले पनि हामीले हेर्यौं भने जुन पनि रिजनमा चाहे स्टारमा होस् इन्टरस्टेलर मिडियममा होस् अथवा ग्यालेक्सीको कुनै पनि पार्ट्समा होस् अथवा इन्टरग्यालेक्टिक मिडियममा होस् जतिकै डीप स्काईमा होस् अथवा नियरबाई स्काईमा होस् त्यहाँनिरको केमिकल कम्पोजिसनलाई एनालाइज गर्यो भने मोस्टली इट कन्टेन्स हाइड्रोजन. It goes up to 90%. In some places, it is less than 80%. Less than 80% पनि कतै भेटिन्छ. तर in most of the places, in about 95% region of the universe, abundance of hydrogen is more than 90, or it's about 90. And the second abundance is of helium nuclei and neutral helium atom or ionized helium atom. You probably know there is a very huge extended second region and also the ionized helium region. त्यसैले युनिभर्समा धेरै चाहिँ नि हाइड्रोजन र हिलियम नै भेटिन्छ जता पनि जुन पनि फर्ममा चाहे न्यूट्रल फर्ममा होस् अथवा आयनाइज फर्ममा होस्. र बिग ब्याङले पनि प्रेडिक्सन के गर्छ भने सबभन्दा पहिले प्याराजेनेसिस प्रोसेसबाट हाइड्रोजन बन्यो है प्रोटोन नै प्रोटोन बन्यो त्यसपछि सीएमबीआर को रिजनमा आएर न्यूट्रल एटमको फर्ममा आयो त्यसैले अर्को एलिमेन्टहरु त धेरै पछि बन्न थाल्यो त्यो पनि त्यसको एभिडेन्सहरु क्वाइट लो थियो त्यसैले स्ट्रङ एभिडेन्स भेरी स्ट्रङ एभिडेन्स that supports standard Big Bang model is abundance of lighter elements, particularly hydrogen and helium. Second strongest point is because of the Hubble's law, expanding universe. हामीले जति पनि distant object लाई हामीले observe गरेर हेर्यो भने distant object को speed nearer object nearby object को भन्दा बढ्ता देखिन्छ. So distant object is moving faster than the nearer object. So this is our universe is expanding. There are expanding कसरी भइरहेको छ, accelerating type को हो कि uniform expansion भइरहेछ कि र त्यसको ultimate fate के हुन्छ, expansion stop हुन्छ कि expansion forever expansion भइरहन्छ कि अथवा त्यो फेरि further shrink हुन्छ कि त्यो कुरा त्यति धेरै थाहा छैन. कस्मोलोजीमा हामी लास्ट क्लासमा त्यो कुरा डिस्कस गर्छौं र लास्ट क्लासमा हामीले CMBR डिस्कस गरेका थियौं. This is a very strong point that supports standard Big Bang model. हामीले डिस्कस गरेका थियौं बिग ब्याङ को 379,000 इयर्स पछाडी ब्याकग्राउन्डमा रेडिएसनहरु डिकपल भएर गयो त्यसको टेम्परेचर कुल हुँदै छ. अहिले 3.74 केल्भिन टेम्परेचरमा पुगेको छ. त्यस्तै स्ट्रक्चर फर्मेसन सुरुमा रेडिएसन मात्रै थियो, पछि बारियोनको फर्मेसन बारियोन मेजोनहरुको फर्मेसन भयो र न्यूट्रल एटमको फर्मेसन हुन भएपछि जीन्स इन्स्टेबिलिटी को थ्रुबाट बिस्तारै बिस्तारै ग्रेभिटीले पनि रोल गर्न पायो है. सेलेस्टियल अब्जेक्टहरुको फर्म हुन थाल्यो, स्ट्रक्चरहरु बन्न थाल्यो, इभन लार्जर स्ट्रक्चरहरु, galaxies that contains huge amount of stars up to 10 to the 9 stars, and even the clusters of galaxies, super clusters of galaxies, even hypercluster of galaxies. So structure formation चाहिँ ongoing process हो. धेरै पहिले स्ट्रक्चरहरु थिएन, रेडिएसन डोमिनेटेड थियो. पछि structure means that manifests the matter, that manifests the weight or energy density is suddenly different entity को energy density different भएर आउँछ. त्यसरी structure formation चारवटा एकदमै strong pillar हो बिग ब्याङलाई सपोर्ट गर्ने. Evidence of lighter element, expanding universe, cosmic macro background radiation जसलाई हटाउन सकिदैन, and ongoing structure formation. त्यस्तै आज हामी अरु कुराहरु
जस्तै unsolved issues of Big Bang केही कुराहरू डिस्कस गर्छौँ. There are few things that has been claimed to be solved, but still on the ground it has not been solved. There are several concepts to solve these problems: horizon problem, flatness problem, monopole problem, baryon asymmetry problem, and dark energy problem. यसलाई हामी अहिले डिस्कस गर्छौँ. त्यस्तै हामी यो स्ट्यान्डर्ड बिग ब्याङ मोडेल सँगसँगै अरू पनि मोडेलहरू छन्. यसको राइभल मोडेल भनौँ, कन्टेम्पोरेरी राइभल मोडेल, केही मोडेलहरू हामी डिस्कस गर्छौँ. देयर आर मोर देन 10 मोडेल्स that are completely different. Not completely, some models are very close to the Big Bang model, and some models are completely different. Their hypothesis is completely. For example, steady state model is completely different. Also, de Sitter is also different. Lamitar's its concept is different. You could have discussed गर्छौँ. At least यो 7वटा मोडेल थोरै यो मोडेलको प्रिडिक्सन के थियो, यो मोडेललाई कतिसम्म सेटिस्फाई गरेछ अब्जर्भेसनल एक्सपेरिमेन्टल मेथडबाट, त्यो कुरा डिस्कस गर्छौँ. र सँगसँगै हामी ग्यालेक्सीको पार्ट पनि हामी स्टार्ट गर्छौँ. ग्यालेक्सीलाई इन्ट्रोड्युस गर्न त्यति जरुरी छैन. फिजिक्स अफ ग्यालेक्सी रोटेसन कर्वमा जान्छौँ. सो लेट्स मुभ टु अनसल्भ इस्युज अफ बिग ब्याङ मोडेल. यिनीहरूलाई बुझ्न आवश्यक छ है. अहिले हामीलाई के थाहा छ भने हाम्रो युनिभर्सको एज 13.7 बिलियन इयर्स छ. दिस इज द एज अफ द युनिभर्स क्याल्कुलेटेड थ्रु सेभरल मेथड्स. एउटा मात्रै मेथडबाट होइन, न्युक्लियर फिजिक्सले क्याल्कुलेट गरेको छ, त्यस्तै हबल्स लबाट, हबल प्यारामिटरबाट क्याल्कुलेट गरिएको छ, कस्मिक म्याक्रो ब्याकग्राउन्ड रेडिएसनबाट क्याल्कुलेट गरिएको छ, र अर्को पनि एउटा मेथड डेटिङहरूबाट क्याल्कुलेट गरिएको छ है. एज अफ द सोलर सिस्टम र एज अफ द युनिभर्स क्याल्कुलेट गरिएको छ. यसरी 4वटा डिफ्रेन्ट वेबाट क्याल्कुलेट गर्दा एक्ज्याक्टली यही भ्यालु, यस पछाडिको डिजिटमा फरक आउला है. 13.7 बिलियन इयर्स युनिभर्सको एज भएको छ. आजसम्म युनिभर्सको उमेर कति हो? 13.7 बिलियन इयर्स है. ओके, दिस इज द एज अफ द युनिभर्स. सबैले मान्छन्. यसमा त्यो क्याल्कुलेसनमा कस्मोलोजी इन्भल्भ छ, एउटा खालको क्याल्कुलेसन, अर्को खालको क्याल्कुलेसनमा क्वान्टम फिल्ड थ्योरी, क्वान्टम मेकानिक्स इन्भल्भ छ, फिल्ड थ्योरी नभनौँ. त्यस्तै अरू क्याल्कुलेसनहरूमा न्युक्लियर फिजिक्स एन्ड सो अन, एन्ड मिक्स अफ से द ग्राभिटेसनल फिजिक्स एन्ड इलेक्ट्रोम्याग्नेटिक थ्योरी मिक्स भएर क्याल्कुलेसन गरिएको छ. So this is the value that we need to remember. Our age of our universe is 13.7 billion years. अब सपोज हामी यहाँनिर सोलर सिस्टममा अर्थमा हामी छौँ. हामीले टेलिस्कोपबाट हामीले हाम्रो एकदमै पावरफुल टेलिस्कोपबाट हामी स्काईको डेप्थसम्म पुग्न सकेका छौँ. त्यो भनेको अहिले होइन, लगभग 40-45 इयर्स अगाडि नै हामी सबभन्दा डिप इमेजहरू हामीले ल्याउन सकेका छौँ. त्यो कति परबाट ल्याउन सकेका छौँ भन्दा इट्स अबाउट 10 बिलियन इयर्स. लास्ट 40 इयर्समा कति धेरै एफर्टहरू भयो. 10बाट 12मा पुगौँ, 11मा पुगौँ. त्यो पोसिबल भएको छैन. We have an image of the object, celestial object, that is far behind us. If you calculate the distance in terms of age, using the Hubble law or using some other empirical, some other relations, you get 10 billion years, around 10 billion years. यसको मतलब के हो भने 10 बिलियन इयर्स अगाडि इमिट गरेको रेडिएसन हामीसँग आइपुगिसकेको छ, हामीले टच गरिसकेको छ. 10 बिलियन इयर्स अगाडि कुनै अब्जेक्टले इमिट गरेको, सपोज क्वाजारले होला अथवा सुपरनोवाले होला अथवा पपुलेसन 3 स्टारले होला, त्यसबाट निस्केको रेडिएसन ट्राभल गर्दा गर्दा 10 बिलियन इयर्स ट्राभल गरेर हामीले आइपुगेको छ है. अब हामीले अभियसली यता हेर्दाखेरि पनि 10 बिलियन, यता हेर्दा पनि 10 बिलियन, सबैतिर सबै डिरेक्सनमा हामी हाम्रो एक्सेस चाहिँ 10 बिलियन इयर्ससम्मको रेडिएसन हामीसँग आइपुगेको छ. त्योभन्दा अगाडिको रेडिएसन आउनलाई अझै समय लाग्छ है. त्यसैले आवर होरिजन इट हेज 10 बिलियन इयर्स फार फ्रम अस. ओके, this is also established fact through many telescopes, radio telescope to gamma ray telescopes. Okay, अब यतातिर पनि 10 सँग यताबाट आएको रेडिएसन 10 बिलियन इयर्स अगाडिको रेडिएसन हामी आइपुगेको छ. यताबाट पनि 10 बिलियन इयर्स अगाडिको रेडिएसन आइपुगेको छ है. तर युनिभर्सको एज चाहिँ 13 बिलियन इयर्स छ. एज चाहिँ 13 बिलियन इयर्स छ है. तर इन्ट्रेस्टिङ कुरा के छ भने
यहाँनिरको प्रपर्टिज, यहाँनिरको स्ट्रक्चरहरुको नेचर, यहाँनिरको ब्याकग्राउन्ड रेडिएसन, एलिमेन्टेबल यो एलिमेन्ट्सहरु केमिकल कम्पोजिसन, यहाँनिरको केमिकल कम्पोजिसन अथवा भनौं यतातिरको केमिकल कम्पोजिसन हामीले हेर्यौं भने सबै ठाउँको डिफरेन्ट प्रपर्टिजहरु कस्तो कस्तो छ, ब्याकग्राउन्ड रेडिएसन के छ भनेर हेर्यौं भने सबै उस्तै खालको देखिन्छ। सो दे आर क्वाइट सिमिलर। भनेको हाम्रो हरिजन जुन डिरेक्सनमा गए पनि तिनीहरूको प्रपर्टिजहरु सेम छ। अनि एउटा कुरा सोच्न यहाँ हामी बाध्य के भएको छौं भने यताबाट आउनलाई 10 बिलियन राख्यो, अब यतातिर जानको लागि त अर्को 10 लाग्छ नि त, यहाँसम्म त 20 बिलियन जस्तो लाग्छ। यताको होरिजनको इन्फर्मेसन अर्को होरिजनसम्म पुग्न त 20 बिलियन जस्तो लाग्छ। अब अहिले त एज त 13 मात्रै पुगेको छ, 13 बिलियन 13.7 बिलियन एज छ। यिनीहरूलाई पुग्नको लागि यहाँबाट चाहिँ यहाँको इन्फर्मेसन भनेको यहाँसम्म पुग्न भनेको यिनीहरू कन्ट्याक्ट हुनलाई, यिनीहरूको एकअर्काको कम्युनिकेसन स्ट्रङ हुनलाई 20 बिलियन जस्तो लाग्छ। त्यो एज भइसकेको छैन है। भइ नसक्दा पनि यिनीहरू कन्ट्याक्टमा नहुँदा पनि यिनीहरूको आफ्नो यिनीहरूको माथिको प्रपर्टिज यहाँको प्रपर्टिज एक्ज्याक्टली कसरी मिल्यो, हाउ दे आर इक्वल, कसरी तिनीहरूले बुझे कि तिनीहरू सबैतिर सिमिलर कसरी भयो। सिमिलर हुनको लागि त सबभन्दा पहिले तिनीहरू एकै ठाउँमा इक्विलिब्रियम सिस्टममा हुनु पर्थ्यो, अनि जाँदाखेरि सिमिलरिटी मेन्टेन गर्दै जान्छ। जबकि यहाँ के देखिन्छ भने यिनीहरूको कनेक्सन भएकै छैन। कनेक्सन नहुँदाखेरि पनि प्रपर्टिजलाई मेन्टेन कसरी गर्ने, दिस प्रब्लम इज कल्ड होरिजन प्रब्लम। Why properties of horizons are identical though they are still untouched. अहिलेसम्म कन्ट्याक्ट भइसकेको छैन। So they have similar properties at horizon. Expansion, rate of expansion, Hubble parameters, CMBR, fluctuation in the CMBR, abundance of light elements, structure formation, all properties are same in horizon. But how this become possible without having in contact? कि त यिनीहरू अहिले त कन्ट्याक्टमा छैनन्, पास्टमा कहिले न कहिले कन्ट्याक्टमा हुनु पर्यो भन्ने इमेजिन गर्न सक्छु। सुरुमा कन्ट्याक्टमा थियो, पछि डिट्याच भयो, होरिजन चाहिँ डिट्याच भयो। त्यो डिट्याच कसरी भयो, कुन प्रोसेसले डिट्याच गरायो, अथवा अहिले नै पनि कन्ट्याक्टमा छन् कि है। दिस इज अ प्रब्लम। यो प्रब्लम सल्भ भएको छैन, दिस इज कल्ड होरिजन प्रब्लम। तर कस्मोलोजी गर्नेहरूले के भन्छन् भने इन्फ्लेसनरी इपोक हामीले पढाएको छौँ नि, इन्फ्लेसनरी इपोकमा इन्भर्स चाहिँ नि एक्सपोनेन्सियली एक्सपान्ड भयो, त्यही बेला नै डिट्याच भयो। र इन्फ्लेसन भन्दा अगाडि चाहिँ इन्भर्स कन्ट्याक्टमा थियो। त्यसै कन्ट्याक्टमा हुँदाखेरिको इन्फर्मेसनहरू यिनीहरूले लिएरै गए र अल्टिमेटली इभल्भ हुँदाखेरि त्यही इन्फर्मेसनबाट इभल्भ भयो। ग्रान्ड डिजाइन चाहिँ नि जियुटी इपोककै पेरिफेरीमा थियो बिफोर इन्फ्लेसन। इन्फ्लेसनको स्पिड चाहिँ नि लाइटको स्पिडलाई एक्सिड गर्थ्यो, स्पेसियल रिलेटिभिटी एप्लिकेबल त्यो बेला हुँदैन थियो, किनभने फर्स्ट बारियनको फर्मेसन पनि भएको थिएन, म्याटर नै थिएन। यसको मतलब इन्फ्लेसनको स्पिडलाई हामी भन्छौँ इट हेज अ स्पिड अफ इन्फ्लेसन, इट इज समथिङ very very high, or it cannot comparable with the speed of light. So probably at that time universe became detached during the end of the inflation को अन्तिमतिर चाहिँ डिट्याच भयो भन्ने खालको कन्सेप्ट चाहिँ इन्ट्रोड्युस गरेर सेकेन्ड इन्फ्लेसन इन्ट्रोड्युस गरेका छन्। कति एउटा कस्मोलोजीले सेकेन्ड इन्फ्लेसन इन्ट्रोड्युस गर्छ, तर सेकेन्ड इन्फ्लेसन इन्ट्रोड्युस गरेर सिएमबिआरमा पुग्दा 379,000 इयर्स भन्दा बढ्ता समयमा पुग्छ र टेम्परेचर पनि अहिलेको टेम्परेचर 2.73 केल्भिन को सट्टा 8 केल्भिनको अराउन्डमा टेम्परेचर क्याल्कुलेट गर्छ। That is wrong. Observation that is wrong. So at least there is a thought regarding this, regarding to solve, to address this horizon problem. That is from cosmology side, but it is not. This is only the thought. Okay. अर्को एउटा इन्ट्रेस्टिङ प्रब्लम चाहिँ डिस्कस गरौँ, फ्ल्याटनेस प्रब्लम। अहिले हामीलाई के थाहा छ भने इन्फ्लेसनको बेलामा युनिभर्सको भोल्युम एकदमै ठुलो, कसरी कतिले ठुलो भयो, 10 to the 78 सम्म पुग्यो एन्डमा पुग्दा। सुरुमा योभन्दा कम थियो, कम हुँदै हुँदै अल्टिमेटली 10 to the 78 टाइम्स युनिभर्सको साइज बढ्यो है। अब यहाँ यति धेरै, मतलब सुरुमा एउटा सानो केही थियो होला, भोल्युम थियो होला, त्यो एक्कासी ठुलो भयो।
अब त्यो भोल्युम जुन थियो नि पहिले जस्ट बिफोर द इन्फ्लेसन जियुटी को बेलामा त्यो बेलामा जुन स्पेस थियो स्पेस टाइम थियो त्यो स्पेस टाइम चाहिँ फ्ल्याट थियो कि त्यसको कर्वेचर फ्ल्याट थियो कि पोजिटिभली कर्भ थियो कि नेगेटिभली कर्भ थियो हामीले म्याथमेटिक्समा अथवा चाहिँ हामीले यो कर्वेचरलाई डिस्कस गर्यो भने कर्वेचर चाहिँ तीनटा खालका हुन्छन् जुन चाहिँ युक्लिडियन स्पेसमा कन्भर्ट गर्न सकिन्छ मेजर गर्न सकिन्छ फ्ल्याट स्पेस पोजिटिभली कर्ड स्पेस फुटबल जस्तो नेगेटिभली कर्ड स्पेस हाउसको ट्याप जस्तो है अब तीनटा मध्ये के थियो अब जे होस् योभन्दा अगाडि जस्तो खालको कर्वेचर होस् यहाँनिर कस्तो खालको कर्वेचर थियो जस्ट बिफोर द इन्फ्लेसन इन्फ्लेसनले त सपोज पोजिटिभ थियो अलिकति पोजिटिभ थियो भने 10�78 ले त एकदमै पोजिटिभ बनाइन्छ सुरुमा स्लाइटली पोजिटिभ थियो भने पोजिटिभ बनाइन्छ नेगेटिभ थियो भने नेगेटिभली कर्भ बनाइन्छ तर अहिले के देखिन्छ भने आज हामीले युनिभर्सको कस्तो खालको छ स्पेस भनेर हेर्यौं भने लोकली सोलर सिस्टम हामीलाई थाहा छ इट इज अलमोस्ट फ्ल्याट हाम्रो अर्थमा the shortest distance between 2 points is almost straight line. तर हामीले लार्ज स्केलमा गइदियौं भने हाम्रो सोलर सिस्टमबाट बाहिर निस्केर हाम्रो सेजिटेरियस आर्ममा हाम्रो सोलर सिस्टम मिल्की वेको त्यो आर्मसँग छ त्यसबाट बाहिर निस्केर अझै चाहिँ यो कोरतिर बल्जतिर गइदियौं भने त्यहाँनिर फ्ल्याट चाहिँ अलिकति पोजिटिभली कर्भ हुन्छ त्यस्तै हामीले न्यूट्रन स्टारहरु हुन्छ न्यूट्रन स्टार इज भेरी म्यासिभ डेन्सिटी प्रोफाइल इज एक्सट्रिमली हाई even white dwarf is also dense object. Neutron star is densest object, I should say. This to the density high by the even this surface of gravity strong. Space time wrap math physics ma third year ma space time get wrapped. This to this neutron star even white dwarf space time कर्भ टाइपको भएको अब्जर्भ गरेको छ त्यसले युनिभर्समा के देखिन्छ भने इन जनरल फ्ल्याट छ तर कुनै कुनै एन्टिटीजमा स्पेस टाइम चाहिँ पोजिटिभली कर्भ छ कुनै कुनैमा नेगेटिभली कर्भ पनि अब्जर्भ गरेको छ है पर्टिकुलरली नियर टु द ब्ल्याक होल अर से द ब्ल्याक होल हैज बीन डिस्कभर्ड रिसेन्टली धेरै कुराहरू अझै डिस्कभरी हुन बाँकी छ जो इन्फ्लेसनले गरेर जुन यो टाइम चाहिँ स्पेसलाई बढाउँदा कतातिर लग्यो यही कुरालाई मैले लेखेँ यसको कर्वेचर चाहिँ जस्ट बिफोर द इन्फ्लेसन कस्तो टाइपको थियो पोजिटिभ थियो कि नेगेटिभ थियो है आफ्टर द इन्फ्लेसन अहिले हामीलाई के थाहा छ भने कर्वेचर इज अलमोस्ट फ्ल्याट curvature is almost flat so it is almost flat अब यो अलमोस्ट फ्ल्याट हुनको लागि यो अगाडिको कर्वेचर कस्तो थियो पोजिटिभ थियो भने स्लाइटली पोजिटिभ थियो भने कस्तो खालको पोजिटिभ थियो नेगेटिभ थियो भने कस्तो खालको नेगेटिभ थियो किनभने यो अलमोस्ट फ्ल्याट हो कम्प्लिटली फ्ल्याट पनि हैन कम्प्लिटली फ्ल्याट भइदिए भए त यहाँ फ्ल्याटै भन्न सकिन्थ्यो किनभने यहाँ फ्ल्याट त इन जनरल छ सँगसँगै नेगेटिभ र पोजिटिभ पनि देखिएको छ युनिभर्समा डिफ्रेन्ट ठाउँहरुमा कसरी त्यो पोसिबल हो फ्ल्याटनेस अहिले मोस्टली फ्ल्याट छ तर सँगसँगै जुन थोरै जुन कर्भ देखिएको छ त्यो कर्भको ओरिजिन के हो ओके त्यस्तो अहिलेको जस्तो हुनको लागि युनिभर्सको कर्वेचर चाहिँ कर्वेचरको लागि यो डिक्लेरेसन प्यारामिटर भन्छौँ यो हामी कस्मोलोजीमा हामी स्टडी गर्छौँ पछि यो पार्ट कस्मोलोजीको यो पार्ट यो डिक्लेरेसन प्यारामिटर अलमोस्ट 0 भनेको चाहिँ फ्ल्याट हो है 0 भनेको एक्ज्याक्टली फ्ल्याट हो of the order of 0 भनेको almost flat हो before the inflation कर्वेचर चाहिँ एकदमै फाइन ट्युन गरेको जस्तो हुनु पर्थ्यो जस्तै भनौं यदि 1 भन्दा अलिकति बढ्ता हो पोजिटिभ हो भने 1 भन्दा बढ्ता हो भने यसमा कतिवटा 77 वटा जिरो राखेको छ यतिवटा जिरो पछाडी 1 स्लाइटली मोर देन 1 अथवा स्लाइटली लेस देन 1 यहाँ पनि अब लास्ट सम्ममा हामीले यस्तै यो जुन भोल्युमको जुन अर्डर छ त्यही अर्डरसम्म राखेका छौं यसको मतलब के चाहिँ नि त्यो माथिको हुनु पर्यो कि तलको हुनु पर्यो अथवा माथि र तलमा ट्युन भएको हुनु पर्यो फाइन ट्युनिङ जस्तो रेडियोमा हामीले ट्युनिङ गरेको जस्तो अलिकति माथि जाँदाखेरि एउटा
नोइज अझै बाँकी रह्यो, तल आउँदाखेरि अर्को नोइज अलिकति बाँकी रह्यो, बिचमा हामी ट्युनिङ गर्न कोसिस गरिरहेछौँ, सुनि पनि रहेछौँ कुनै पर्टिकुलर फ्रिक्वेन्सीमा, ब्यान्डविथमा. Okay, so present universe at local scale is almost flat. So before the inverse, before the inflation, the curvature was either this or tuned in between these two. यसरी ट्युन गर्ने कुन चाहिने एउटा प्रोसेस थियो, कुन खालको एउटा सुपर नेचुरल ब्रेन थियो अथवा सुपर नेचुरल वर्क थियो, मेसिन थियो जसले यसरी ट्युन गरेर बसेको थियो युनिभर्सलाई GUT युपोको एन्डतिर. So we don't have information, we don't have physics, we don't have any sorts of mathematics to explain this sort of tuning. किनभने यसो नभइदिएको भए अहिलेको जुन जस्तो देखिया छ नि कर्वेचर अलमोस्ट फ्ल्याट विथ सम इरेगुलारिटी त्यस्तो खालको बन्न सक्दैन थियो. किनभने इन्फ्लेसनलाई त हामीले राखेका छौँ. कि त इन्फ्लेसन विदाउट इन्फ्लेसन इन्भर्स भनेर कन्सेप्ट आउनु पर्यो, अर्को मोडल आउनु पर्यो, त्यसले सबै कुरा सबै एभिडेन्सेसहरु जुन देखिया छ त्यसलाई सेटिस्फाई गर्छ. But we don't have such a model. So we should believe there was inflation before GUT epoch. So what was the process? Who is responsible to tune this? Fine tuning ko lagi responsible. This is a big problem. What process is responsible for this fine tuning? So माथि जाने तल आउने नेगेटिभ पोजिटिभ दुईटै पोसिबिलिटी दिनु पर्यो. किनभने युनिभर्समा अहिले अलमोस्ट फ्ल्याट छ, वन छ, तर कहीं कहीं पोजिटिभ पनि छ, कहीं कहीं नेगेटिभ थोरै ठाउँ. So this is called flatness problem. And third problem is very strong problem, that is monopole problem. Monopole हामीलाई थाहा छ म्याग्नेटिक फिल्ड को लागि दुईटा पोल आवश्यक छ. म्याग्नेटिक मोनोपोल एक्जिस्ट गर्दैन भन्छ. एउटा मात्रै पोल भएर म्याग्नेटिक फिल्ड जेनेरेट हुँदैन. इलेक्ट्रिक फिल्ड जस्तो चार्ज एउटा भयो भने इलेक्ट्रिक फिल्ड जेनेरेट हुन्छ है. तर एक्जिस्टिङ हाम्रो थ्योरीहरु जे छ त्यो थ्योरीले मोनोपोललाई रुल आउट गर्दैन. डाइरेक्टली भन्नुभएको थियो पटक पटक, यदि चार्ज क्वान्टाइज हुन्छ भने, हाम्रो इलेक्ट्रोनिक चार्ज क्वान्टाइज हुन्छ भने मोनोपोल एक्जिस्ट हुनै पर्छ. चार्ज क्वान्टाइज इमिडिएटली भयो, डाइरेक्टली भन्नुभएको 7 इयर्स पछाडि मिलिकन्स आयल ड्रप एक्सपेरिमेन्ट सक्सेसफुली, त्योभन्दा पछाडि हन्ड्रेड्स अफ डिफरेन्ट एक्सपेरिमेन्ट्सहरु भएको छ. चार्ज क्वान्टाइजेसन हामीलाई थाहा छ. चार्ज क्वान्टाइजेसन रियालिटी हो भने मोनोपोल पनि एक्जिस्ट हुनुपर्छ. तर मोनोपोल यति धेरै रिजनमा यति धेरै मेथडले सर्च गरिया छ, कहीं पनि भेटिया छैन. मोनोपोल कहीं देखिएको छैन अहिलेसम्म पनि. 2006-07 सम्म पनि म्याग्नेटिक मोनोपोलको सर्च अफ म्याग्नेटिक मोनोपोलको पेपरहरु पब्लिश हुँदै थियो. अहिले थ्योरेटिकली वर्कहरु गर्छन् है, तर पनि मोनोपोलको खोजी गरिनुपर्छ. मोनोपोल कुन बेलामा हरायो भन्ने कुरा एउटा ठूलो बिग क्वेशन है. अल GUT हामीले डिफरेन्ट टाइप अफ GUT पढ्यौं नि, true GUT and also other GUT that contains neutrino with mass. All GUT advocates existence of magnetic monopole. Quantum field theory ले magnetic monopole rule out गर्दैन हुन्छ भन्छ है. But no evidence for magnetic monopole has been noticed, neither in the lab nor in the nature. Lab मा पनि क्रिएट गर्न सकेका छैनौं, नेचरमा आकाशतिर पनि कतै देख्न अब्जर्भेसन छैन till date. Okay, so this problem is one of the biggest problem with the standard Big Bang model. अब हामीले भन्नै पर्छ either our understanding of electromagnetic wave is incomplete, हामीले राम्रोसँग बुझ्न सकेका छैनौं, electromagnetic waveलाई नै बुझ्न सकेका छैनौं, or there might be possibility of breakdown of this force. भनेको electromagnetic force पनि ultimately future मा अझै पछाडी हुन सक्छ, 1 billion years पछाडी अथवा 10 million years पछाडी electromagnetic force पनि ब्रेक हुन्छ. Electric force र magnetic force मा ब्रेक हुन्छ, split हुन्छ in the future, and hence these broken symmetry might couple with other gauge symmetry to show monopole. कि त फ्युचर मा देखिनु पर्छ कि चाहिँ पहिले कतै इन्फ्लेसन को बेलामा त टियर अप भएको बेलामा त्यहाँ मोनोपोलहरु थियो है, अथवा कतै छ हामीले त्यसलाई भेट्न सकेका छैन. So our theory strongly advocates existence of monopole. हाम्रो थ्योरीले एडभोकेट गर्छ. ओके, तर त्यही म्याक्सवेल इक्वेसन सेकेन्ड इक्वेसनले चाहिँ त्यो एसिमेट्रिक इक्वेसन हो, त्यसले म्याग्नेटिक मोनोपोललाई रुल आउट गर्छ. किनभने त्यो इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको लागि आएको हो, अहिले जुन अब्जर्भमा हामी जुन पाउँछ त्यसको लागि आएको हो है. सो बारोन एसिमेट्री, दिस इज द साकारोभ्स फर्स्ट कन्डिसन. हामीले अगाडि डिस्कस गरिसकेका छौं. साकारोभको फर्स्ट कन्डिसन सेटिस्फाई भएको छैन.
बारोन एसिमेट्री त्यो बेलासम्म सल्भ हुँदैन जबसम्म प्रोटोनलाई अनस्टेबल बनाइदिए बट वी नो प्रोटोन इज भेरी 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 स्टेबल हामीले कुनै पनि कन्डिसनमा कुनै पनि प्रोसेसले प्रोटोनलाई भेरी अनस्टेबल बनाउन सकेको छैन त्यस्तो खालको इमेजिनेसन छ त्यो इमेजिनेसन साखारोव कन्डिसनबाट आएको हो so it arises baron asymmetry Sakharov condition is not yet satisfied fully satisfied two conditions are satisfied second and third first is not therefore this issue still exists baron asymmetry problem dark energy problem this is the very new problem universe ko total energy budget calculate गर्दाखेरि dark energy ले dominate गर्छ about 76% तर डार्क इनर्जीको फन्डामेन्टल पार्टिकल्स अथवा फन्डामेन्टल इन्टिटिज के हो भन्ने कुरा हामीलाई थाहा छैन यसको कम्प्लिट थ्योरी पनि छैन अब्जर्भेसनको त एक्सपेरिमेन्टको त कुरै छोड डार्क म्याटरको कुरा हामीलाई थाहा छ डार्क इनर्जी थाहा छैन तर टोटल इनर्जी हामीले क्याल्कुलेट गर्दियौँ भने भिजिबल म्याटरले कन्ट्रिब्युट गर्ने इनर्जी डार्क म्याटरले कन्ट्रिब्युट गर्ने इनर्जी दुईटै म्याटरहरू हो यिनीहरूले अबाउट 26-27% मात्रै लिन्छ बाँकी इनर्जी हामीले स्पेसलाई दिनुपर्छ एम्प्टी स्पेसलाई दिनुपर्छ त्यसको नेमिङ चाहिँ डार्क इनर्जी गरेर भएको छ सो वी हेभ नाइदर कम्प्लिट थ्योरी नोर एक्सपेरिमेन्टल रिजल्ट्स रिगार्डिङ दिस प्रब्लम सो दिज आर द प्रब्लम द्याट निड टु बी एड्रेस्ड इन द फ्युचर ओके अब कन्टेम्पोरेरी राइभल मोडेलको यो 7वटा मोडेलको बारेमा थोरै कुराकानी गरौँ है De Sitter model, Einstein's model, static model, steady state theory. This is the relatively strongest model. The Hoyle दिनुभएको मोडल हो यो अहिलेसम्म स्ट्यान्डर्ड बिग ब्याङ मोडलको नजिकै अलिकति राइभल मोडल अहिलेसम्म यो मोडल पनि आउँछ है भनेर यो मोडल पनि स्ट्यान्डर्ड बिग ब्याङ मोडल अझै फेल हुँदै गयो भने यो मेन स्ट्रिममा आइपुग्छ भन्ने विश्वास लिएको मोडल यो स्टडी स्टुडेन्टमा त्यसै हेगेड्रोनको लागि स्टिफन हकिन्सले धेरै काम गर्नुभयो है तर अब स्ट्रिङ थ्योरी नै त्यति स्ट्रङ हुन सकेन एक्सपेरिमेन्टल सुपरसिमेट्रिक पार्टिकलको डिस्कभरी हुन सकेन यो पनि सेन्टरमा आउन खोजेको मोडल थियो स्ट्यान्डर्ड बिग ब्याङ मोडलको अल्टरनेट र अहिले यो चाहिँ सेन्टरमा छैन पछाडि नै छ अरू थट्सहरू हुन् तिनीहरू कुनै जमानामा सेन्टरमा थिए तिनीहरूकै कुराकानी गरौँ डी सिटर मोडल De Sitterले कल्पना के गर्छ भने युनिभर्स चाहिँ कम्प्लिटली एम्प्टी छ दिस मोडल De Sitter models the universe as spatially flat universe is flat and neglects ordinary matter कुनै पनि म्याटर छैन भन्छ दिस इज बेस्ड अन कस्मोलोजी यो एक खालको फेनाटिक थट हो युनिभर्स इज एज्युम टु बी इन्टायरली एम्प्टी तर हामी देख्छौँ हामी तपाईँ छौँ यति धेरै अब्जेक्टहरू छ सेलेस्टियल अब्जेक्टहरू है तर यसले के भन्छ भने यी सबै कुराहरू अल्टिमेटली डार्क एनर्जीमा कन्भर्ट हुन्छ भन्छ देयरफोर द डेन्सिटी अफ म्याटर युनिभर्स इज एज्युम टु बी 0 भन्छ डेन्सिटी अफ म्याटर इज 0 हुन्छ डी सिटर है युनिभर्स फ्ल्याट छ भन्छ यसले के गर्छ भने यो मोडल कताबाट आयो भने आइन्स्टाइन फिल्ड इक्वेसन छ नि आइन्स्टाइन फिल्ड इक्वेसनमा त्यसको सल्युसन निकाल्दा उनले त्यहाँ सल्युसनको लागि एउटा कस्मोलोजिकल कन्स्ट्यान्ट लेम्डा यो क्यापिटल लेम्डा हो यो लेम्डा इन्ट्रोड्युस गर्छ पोजिटिभ लेम्डा इन्ट्रोड्युस गर्छ र यसको थ्रुबाट यसले एम्प्टी मोडल अर्डिनरी म्याटर नभएको सल्युसन निकाल्छ खाली रेडिएसन मात्रै भएको स्पेस मात्रै त्यो रेडिएसन पनि एनर्जी डेन्सिटी एक्सट्रिमली लो टेन्स टु 0 भएको निकाल्छ है तर यो मोडल चाहिँ एउटा सोच मात्रै हो है यसको यो म्याथमेटिक्समा पढाइ हुन्छ तर यसले कुनै पनि अब्जर्भेसनल फ्याक्ट्सहरूलाई यसले भेरिफाई गर्न सकेको छैन कुनै पनि नचाहिने एभिडेन्स अफ लाइट एलिमेन्ट न कस्मिक ब्याकग्राउन्ड रेडिएसन एक्सपान्सन अफ द युनिभर्स मेनी थिङ्स स्ट्रक्चर फर्मेसन सो इट रिप्युट्स भनेको यसले केही पनि गर्नै सकेको छैन एक्सपेरिमेन्टल भेरिफिकेसन इट रिप्युट्स अल अब्जर्भेसनल फ्याक्ट्स नाउ एभाइलेबल ओके स्टिल दिस मोडल इज इम्पोर्टेन्ट बिकज अफ द प्रेजेन्स अफ डार्क एनर्जी मैले थोरै यहाँनिर एउटा स्लाइडमा केही कुराहरू सेयर गर्न खोजेँ डी सिटरको एउटा प्रिडिक्सन छ त्यो प्रिडिक्सन चाहिँ ट्रु हुन सक्छ है पछि एट द टाइम अफ फोटोन डिकपलिङ भनेको when universe was 379,000 years old there was no significant role of gravity
यो हामीलाई थाहा छ त्यो बेलासम्म ग्राभिटीको स्ट्रङ रोल थिएन किनभने न्यूट्रल एटम बर्ख बन्न थाले देयरफोर नो डार्क एनर्जी त्यो बेला डार्क इनर्जी चाहिँ थिएन त्यो बेलामा थ्योरी गर्नेहरूले यसरी युनिभर्सको एनर्जी बजेट CMBR को बेलामा है भनेको 379,000 years after बिग ब्याङ यो बेलामा भनेको 13.7 बिलियन अगाडि चाहिँ युनिभर्सको एनर्जी बजेट यस्तो डार्क म्याटरले डोमिनेट गरेको थियो 63% न्यूट्रिनोजहरु ब्याकग्राउन्डमा थुप्रै थिए एटम्सहरु फर्म हुँदै थियो obviously गेज फोटोन्सहरु थिए यसरी युनिभर्स यस्तो टाइपको थियो डार्क म्याटर डोमिनेटेड युनिभर्स थियो त्यस अहिले हामीले हेर्यौं भने अहिलेको बाइसेप अब्जर्भेसन थुप्रै WMAP को प्रिलिमिनरी क्याल्कुलेसन थियो त्यसपछि पनि अहिले दुईटा क्याल्कुलेसनहरु आएको छ प्ल्याङ्कको क्याल्कुलेसन द लेटेस्ट वान दिस इज प्रोबब्ली बेस्ड अन प्ल्याङ्क 2010 भने चाहिँ बाइसेपको हुन सक्छ है अहिले के देखिन्छ भने युनिभर्समा डार्क म्याटरको कन्टेन्ट चाहिँ 63 बाट घटेर अब 23 मा पुगेको छ टोटल 23% डार्क म्याटर एटम्सहरु भनेको म्याटर भिजिबल म्याटर स्टार ग्यालेक्सी interstellar medium etc everything that contains matter जम्मा 5% है धेरै के छ भन्दा 72% डार्क एनर्जी छ स्पेस एम्प्टी स्पेस कम्प्लिटली एम्प्टी स्पेस 72% यहाँ थिदै थिएन डार्क एनर्जी बढेर यतिमा पुग्यो डिसिटरले के भन्छ भने यो अलि रिफाइन होस् मैले यो राखेको रहेछ है दिस इज द रिजल्ट अफ बाइसेप एन्ड दिस इज द रिजल्ट अफ प्ल्याङ्क यो लेटेस्ट रिजल्ट 2018-19 को रिजल्ट हो 18-19 ले के भन्छ भने डार्क एनर्जी 72 मात्रै होइन कि 76% छ भन्छ डार्क एनर्जी डार्क म्याटर 20% मा गयो भने 23 बाट घट्दै गयो यसको मतलब डार्क एनर्जी बढ्दै गएको छ अरु कुरा घट्दै गएको छ अर्डिनरी म्याटर पनि 4% मा पुगेको छ होल युनिभर्स हामीले भिजिबल युनिभर्स भन्छौं डिफरेन्ट अब्जेक्टहरु भन्छौं त्यसो 4% मात्रै हो त्यसले कन्ट्रोल गर्ने एनर्जी है यसरी यो यहाँ पहिले थिदै थिएन त्यसभन्दा अब 76% मा पुग्यो डी सिटरको इमेजिनेसन के छ भने कुनै दिन डार्क एनर्जी कम्प्लिटली 100% मा पुग्छ डार्क एनर्जी मात्रै हुन्छ यसको मतलब नो म्याटर नो अर्डिनरी म्याटर कुनै पनि कुरा डार्क म्याटर पनि हुँदैन अर्डिनरी म्याटर पनि हुँदैन सो दिस इज वान अफ द भेरी फेनाटिक थट डी सिटर मोडल आइन्स्टाइनले चाहिँ सुरुमा के सोच्नु भने युनिभर्स चाहिँ यसरी एक्सपान्सनबाट सानोबाट ठुलो भएको होइन युनिभर्स स्ट्याटिक थियो जस्तो थियो त्यही साइजको अहिले छ स्पेस चाहिँ नाइदर कन्ट्र्याक्टिङ नर एक्सपान्डिङ एक्सपान्सन भएकै होइन युनिभर्स इज स्ट्याटिक जस्तो थियो त्यस्तै छ है विथ होमोजिनियस एन्ड स्पेरिकल ज्योमेट्री स्पेरिकल शेपमा थियो त्यस्तै छ भनेर सोच्नुभयो र उहाँले एउटा कुरा उहाँ यो सोच कहाँबाट आयो भने उहाँको आफ्नै इक्वेसन थियो नि जिटिआर इक्वेसन फिल्ड इक्वेसनको सोलुसन उहाँले पनि निकाल्नु भएको धेरैले निकाले है डिसिटरले पनि निकाल्नु भयो पोजिटिभ कस्मोलोजिकल कन्स्ट्यान्ट राखेर उहाँले पनि कस्मोलोजिकल कन्स्ट्यान्ट इन्ट्रोड्युस गर्नुभयो यसरी इन्ट्रोड्युस गर्नुभयो कि त्यसको सोलुसन चाहिँ स्ट्याटिक होस् भनेर इन्ट्रोड्युस गर्नु है त्यहाँ उहाँले के गरिदिनु भने यसो उहाँले देख्नुभयो युनिभर्समा त स्टारहरु छन् सोलर सिस्टमहरु छ यिनीहरु सपोज भनौं सोलर सिस्टममा दुईटा प्लानेट छ दुईटा प्लानेटको बीचमा फोर्स अफ एट्र्याक्सन हुन्छ किनभने ग्राभिटी इज अट्र्याक्टिभ इन नेचर यो अट्र्याक्ट गरेर बिस्तारै बिस्तारै लङ रनमा गयो भने बिलियन एयरमा त नजिक आउन थाल्छ नि अट्र्याक्सन त हुनु पर्यो अर्को बीचमा धेरै म्याटरहरु छ यी म्याटरको बीचमा अट्र्याक्सन भएर युनिभर्स त सानो हुँदै जानु पर्यो स्ट्याटिक त उस्तै हुन पाएन त्यही अड्काउनको लागि उहाँले के गर्नु हो भने एन्टी ग्राभिटी इफेक्ट स्पेसमा छ भनेर थपिदिनु आइडिया थप्नु हो एन्टी ग्राभिटी इफेक्ट भनेको यसरी नजिक आउनु पर्ला उले आउन दिदैन स्पेसले चाहिँ उलाई मेन्टेन गर्छ स्ट्याटिक बनाएर राख्छ उस्तै बनाएर राख्छ त्यो एन्टी ग्राभिटी इफेक्टलाई काउन्ट गर्ने त्यसलाई एड्रेस गर्ने प्यारामिटर कस्मोलोजिकल कन्स्ट्यान्ट इन्ट्रोड्युस गर्ने सो हिज कस्मोलोजिकल कन्स्ट्यान्ट इज बेसिकली to produce anti-gravity effect between the masses है यसरी उहाँले त्यो कन्सेप्ट राख्नुभयो अनि त सोलर सिस्टम लाखौं वर्षदेखि जस्तो छ त्यस्तै छ नजिक आएको छैन ओके सो आफ्टर तर हबलले जब चाहिँ युनिभर्स एक्सपान्डिङ भनेर डिस्कभरी गर्नुभयो
डेटा नै देखाइदिनु भयो 23,000 ग्यालेक्सीको डेटा उहाँले देखाउनु भयो त्यसपछि युनिभर्स एक्सपान्ड भइरहेछ ठुलो भइरहेछ युनिभर्स एक्सपान्ड भइरहेछ सबै परको अब्जेक्टहरु पर गइरहेछन् यसको मतलब युनिभर्स इज नट स्ट्याटिक युनिभर्स इज एक्सपान्डिङ र उहाँले यो अब्जर्भेसनल डेटा नै आइसकेपछि भेरिफाई भइसकेपछि आइन्स्टाइनले मेरो थर्ड चाहिँ ब्लन्डर हो दिस इज माई बिग मिस्टेक भनेर उहाँले आफ्नो यो कन्सेप्ट चाहिँ विथड्र गर्नु है अनि उहाँले भन्नुभयो दिस इज द ग्रेटेस्ट ब्लन्डर अफ द म्यानकाइन्ड भन्नुभयो तर उहाँले जे भने उहाँले विथड्र गर्नुभयो हबलको डिस्कभरी आएपछि तर अहिलेसम्म पनि स्ट्याटिक युनिभर्सको कन्सेप्ट चाहिँ अरू खालको कस्मोलोजी गर्नेहरूले युज गर्छ है तर आइन्स्टाइनको मोडेलबाट हेर्ने हो भने आइन्स्टाइनको मोडेलले जुन पनि कुनै पनि अब्जर्भेसन फ्याक्टर सपोर्ट गर्दैन लाइटर एलिमेन्टको लागि पनि साइलेन्ट छ त्यो सिएमबिआरलाई एक्सप्लेन गर्न सक्दैन एक्सपान्सनलाई त अभियसली स्ट्याटिक भएपछि एक्सप्लेन गर्नै नसक्ने दिस इज द सेकेन्ड मोडेल पुट फरवर्ड बाइ आइन्स्टाइन आइन्स्टाइनले राख्नुभएको हो अहिलेसम्म पनि डिफ्रेन्ट रेजिममा यो मोडेल डिस्कसनमा आउँछ त्यसैले डिस्कस गरे This is one of the strongest model. If you choose cosmology, if you study not only cosmology, if you go to the high energy physics, you will study theory in the future as well. तपाईहरु पछाडी तपाईले इलेक्ट्रिक प्रोसेसहरु लिनुभयो भने एमएस को प्रोसेसमा फर्दर स्टडी गर्न जाँदा यो मोडल डिटेलमा पढ्न सक्नुहुन्छ ओके So this is called steady state theory. यसले पनि आइन्स्टाइनले जस्तै के भन्छ भने युनिभर्स बिग ब्याङबाट सुरु भएको होइन र बिग क्रन्चमा पनि यो खतम हुँदैन जस्तो थियो त्यस्तै छ तर यसले के भन्छ भने नो बिगिनिङ नो एन्ड इट इज स्टार्टिङ विथ सी फिल्ड एक खालको फिल्ड छ त्यो फिल्डलाई भन्छ क्रिएचर फिल्ड भन्छ इट हेज नेगेटिभ प्रेसर यो फिल्डको नेचर चाहिँ यसको प्रेसर चाहिँ नेगेटिभ प्रेसर छ दिस फिल्ड enable the universe to drive stable expansion by creating new matter. See field को properties while the properties quantum mechanically derive गर्नुको र त्यो properties बाट creation कसरी हुन्छ matter को creation र annihilation को rate क्याल्कुलेट गर्नुको स्टार पनि क्रिएट भएर आएको हो सबै सेलेस्टियल अब्जेक्टहरु क्रिएसन र एनिहिलेसन हो युनिभर्सको रेट अफ क्रिएसन उहाँले क्याल्कुलेटै गर्नु है त्यसपछि त्यो रेट अफ क्रिएसनले हबल एक्सपान्सनलाई सेटिस्फाई गराउँछ कस्मिक म्याक्रो ब्याकग्राउन्ड रेडिएसन पनि रियलाइज गर्छ तर उहाँको क्याल्कुलेसन कस्मिक म्याक्रो ब्याकग्राउन्ड रेडिएसन त्यो अहिलेको टेम्परेचरसम्म त्योभन्दा धेरै नै बढ्ता छ 5 केल्भिन 5.5 केल्भिन तिर छ तर त्यसलाई रिड्युस गर्ने प्रोसेस अहिलेका फिजिसिस्टहरुले स्टेडी स्टेट थ्योरीमा काम गर्नेले गरिरहेछन् करेक्सन कुराहरु त्यसमा हुँदैछ So new matter is continuously created from the C field, creation field, as the space expands. So this is the rough preliminary calculation, table calculation. One solar masses of baryons per cubic megaparsec per year. Your rate ma creation virus. Static universe. No expansion, no contraction, no big bang, static. Static नै थियो तर त्यहाँको फिल्ड चाहिँ नेगेटिभ प्रेसर भएको फिल्ड थियो सो व्हाट इज नेगेटिभ प्रेसर सो यु हैव टु गो थ्रु द थ्योरी मैले के मात्रै बुझाउन सक्छु भने अब यहाँनिर मैले देखाउन सक्दिनँ क्लासरुममा हामी डिस्कस गर्थ्यौं सपोज म यसलाई अलिकति गरे ओके शेयर पनि स्टप गरौँ न यसरी यसलाई पनि मैले अलिकति ठुलो बनाएँ स्लाइड ओके यसरी नै सपोज यो पर्स छ है मैले यो पर्स भयो देखिन्छ देखिदैन मेरो पर्स हो यो पर्समा सपोज अहिले चाहिँ अहिलेको स्टेटमा चाहिँ यहाँ पैसाहरु छ सपोज मैले सुरुमा मार्केटबाट यस्तो पर्स दुईटा किनेर ल्याएँ एक्ज्याक्टली दुईटा किनेर ल्याएँ एउटा पर्स मैले युज गरिरहेको थिएँ एउटा चाहिँ यतिकै राखेको छ त्यो युज गरेको छैन नयाँ नै छ त्यहाँ के पैसा पसेकै छैन है अब यो पर्समा चाहिँ पैसा राखेको छ युज गरिरहेछ यो पर्समा पैसा आउँछ खर्च हुन्छ आउँछ खर्च हुन्छ यसरी यो पर्सले आफ्नो खालको काम गरिरहेछ सपोज मैले यो पर्सबाट केही पैसा बोरो कसैलाई मैले बोरो गरेर राखे होला पे गरे होला है यसरी यहाँ धेरै आयो गयो कयौं वर्षदेखि भनौं यो पर्सले काम गरिरहेछ
सपोज अब एउटा यस्तो समय आउन सक्छ, इमेजिन गर्न सक्छ, यो पर्समा भएको जति पनि कुराहरू छन् यो सबै कुरालाई मैले निकाल्दिएँ, अब यो ब्ल्याङ्क भयो, सुरुमा जस्तो आएको थियो त्यो हो यो पर्स। अब त्यस्तै अर्को पर्स जुन थियो नि राखिरहेको नचलाएको त्यो पर्स पनि यहाँ झिकेर ल्याऊ, त्यसमा त छैन भनेको दुईटा पर्स अब सेम स्टेटमा छ, इट इज दिस इज ब्ल्याङ्क empty भनौँ, this is empty and this new is obviously empty, तर दुईटामा फरक छ कि छैन, दुईटामा फरक छ। यो पर्सले यो पर्सको हिस्ट्री छ, यो पर्सले दिएको छ लिएको छ भने यसले आश गरिरहेको छ मनेर आउँछ भन्ने यसलाई थाहा छ, आउँछ जान्छ भन्ने थाहा छ। सपोज बोरो गरेर अघि मैले निकाल्नु त कसैलाई दिएको छ भने यसले एक्सपेक्ट गरेर आउँछ है। अर्को पर्सको चाहिँ एक्सपेक्टेसन हुँदैन, अर्को पर्स ब्ल्याङ्क मात्रै अथवा एम्प्टी मात्रै। त्यसैले यस्तो खालको पर्स वाइल्डले एक्सप्लेन गर्नुभएको छ आफ्नै वर्डमा। यहाँनिर कुनै समयमा धेरै पैसा टम्म थियो, यति मोटो थियो, त्यो सबै बरो कसैले गरिदियो, ठुलो पर्स भनौँ, त्यो धेरै कुराहरू भएको सबै निक्लिएर कसैले बरो गर्यो। अब यो पर्सको स्टेट जुन छ नि त्यो भनेको नेगेटिभ प्रेसर। अब यसमा पैसा आउँछ, बरो गरेको डिफ्रेन्ट ठाउँमा लगानी गरेको त्यो आउँछ, डिफ्रेन्ट रेटबाट आउँछ, डिफ्रेन्ट टाइम स्केलमा है। त्यसरी यो सी फिल्ड नेगेटिभ प्रेसर भएको एन्टिटी हो र यसमा क्रिएसन हुन्छ, एनिलेसन पनि हुन्छ। यसरी उहाँले एक्सप्लेन गर्न खोज्नुभयो। Okay, so steady state theory given by Hoyle, new matter is continuously created from C field as the space expands. Rate of creation is given, and धेरैजना काम गरिरहेछन् rate of creation लाई डिफ्रेन्ट किसिमले एक्सप्लेन गरिन्छ। बारियोन बाहेक अन्य पार्टिकल्सहरु मेजोन्सहरुको क्रिएसनहरु। मोडर्न एक्सपेरिमेन्ट्स अब्जर्भेसन फेल टु एक्सप्लेन नेगेटिभ प्रेसर। नेगेटिभ प्रेसरलाई एक्सपेरिमेन्टबाट एक्सप्लेन गर्न सकिएको छैन, त्यही भन्छौँ है। एन्ड द सी फिल्ड क्रिएसन फिल्डलाई रिप्रोड्युस गर्न सकिएको छैन। अपोज इज द एक्जिस्टेन्स अफ स्टेलर न्युक्लियोसिन्थेसिस। स्टेलर न्युक्लियोसिन्थेसिसलाई त कम्प्लिटली अपोज गर्छ। स्टार भित्र किचन थियो, त्यहाँनिर एलिमेन्टहरु बन्यो, एलिमेन्टहरु त क्रिएसन एनिलेसनबाट आयो भन्छ। त्यो बाहेक अरु जति पनि अब्जर्भेसनल एभिडेन्सेसहरु छन्, एभिडेन्स अफ लाइटर एलिमेन्ट, कस्मिक म्याक्रो ब्याकग्राउन्ड रेडिएसन, स्ट्रक्चर फर्मेसन, यो सबै यसले सपोर्ट गर्छ यो मोडलले। तर खालि स्टेलर न्युक्लियोसिन्थेसिसलाई सपोर्ट गर्दैन, त्यसको अगेन्स्टमा जान्छ। ओके, लेमाइटेरेज मोडल यो एउटा मोडल हो। यसले बिग ब्याङलाई यस भन्छ, बिग ब्याङ त भयो, तर त्यो बिग ब्याङ के भयो भन्दा त्यो बेलामा इनर्जी होइन कि ठुलो एटम थियो भन्छ, ठुलो एटम थियो भन्छ, एकदमै ठुलो एटम थियो भन्छ है। मैले एकैछिन स्टप गरौँ कि। हेलो हरिजी, नमस्कार। हो थाहा छ, हो हो हजुर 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 हुन्छ। हुन्छ हरिजी, आज नै गर्दा ठिक हुन्छ, किनभने भोलि म एकदम व्यस्त छु। आज नै गर्छु कि जति बेला भयो त्यति बेला हुन्छ हुन्छ हस्। Okay, so according to Lemaitre's model, universe was
In the beginning, there was a very huge atom, radioactive, giant radioactive atom थियो. बिग ब्याङले चाहिँ हट थियो भन्छ, यसले एकदम एक्सट्रिमली कोल्ड थियो भन्छ, 0 डिग्री केल्भिन थियो भन्छ, कन्टेनिङ अल म्याटर अफ द युनिभर्स। यति ह्युज एटम, ठुलो एटम कि युनिभर्सको सबै एटमहरू नै यहाँ भएको जस्तो भन्छ। ल्यामिटारेज मोडेल यो कस्मिक रेज। अब यो ठुलो जाइन्ट एटम, कोल्ड एटम चाहिँ कसरी चाहिँ अब यो स्प्लिट भयो भन्दा यो सुपर एटम, यसले भन्छ त्यो एटम मा सबभन्दा पहिले चाहिँ कस्मिक रेज इमिट भयो, त्यहाँ भित्रको पर्टर्बेसनले गरेर त्यहाँको एकदमै फेनाटिक, यसको थ्योरेटिकल आर्गुमेन्टहरू छैन, कन्सेप्टहरू, कुनै डेरिभेसन छैन। Cosmic ray emitted from that super atom increases the temperature. Temperature बिस्तारै बढ्दै गयो र अल्टिमेटली अहिलेको टेम्परेचरमा आइपुग्यो भन्छ। फ्युसन ट्रिगर, त्यसपछि कस्मिक रेज बाट टेम्परेचर हाई भइसकेपछि त्यो सानो सानो एलिमेन्टहरू कस्मिक रेजबाट निस्के, तिनीहरूले नै हिट गर्न थाल्यो र फ्युसन प्रोसेस भयो, टुक्रिँदै गयो, एलिमेन्टहरू सानो हुँदै गयो र यति धेरै टुक्राइदियो कि लास्टमा हाइड्रोजन एटमहरू मात्रै धेरै बाँकी रहे भनेर भन्छ यसले। यसो अपोजिट सिनेरियोमा आउँछ। यसले पनि केही कुराहरू एक्सप्लेन चाहिने गर्छ है, तर अभियसली सिएमबी रेडिएसनसँग कुनै क्याल्कुलेसन छैन, कुनै भ्यालु छैन, लार्ज स्केल स्ट्रक्चर फर्मेसन त्यसले भन्नै सक्दैन। ठुलो पो लाग्थ्यो, पछि त टुक्रिँदै गएर सानो बन्यो। अब सानो बनिसकेपछि पनि स्टार कसरी बन्यो अथवा बिग स्ट्रक्चरहरू कसरी बन्यो त्यो कुराको एन्सर योसँग छैन। दिस इज अ थट। युनिभर्स सुरुमा यो किन इन्ट्रेस्टिङ छ भने कसैले युनिभर्स सबभन्दा पहिले एकदमै कुल थियो, एकदमै कोल्ड थियो, 0 केल्भिनमा थियो, पछि टेम्परेचर बढेको भनेर पनि सोचेको छ। जबकि बिग ब्याङले सुरुमा टेम्परेचर 10 to 35 to 37 केल्भिन टेम्परेचर थियो भन्छ। ओके, ब्रेन, BRANE ब्रेन or cyclic model. This is also interesting model. यसले के भन्छ भने युनिभर्स चाहिँ यो 2 डाइमेन्सनल ब्रेन भनेको कलेक्सन अफ स्ट्रिङ हो, हायर डाइमेन्सनल स्पेस मेड फ्रम ब्रेन्स। 2 डाइमेन्सनल ब्रेन भनेको यो एकको यो अन्डाको भित्रको मेम्ब्रेन हुन्छ नि, बीचको बाहिरको निकालिसकेपछि बीचको हुन्छ नि, त्यसलाई हामीले अलमोस्ट 2 डाइमेन्सनल भनेर डिस्कस गर्ने गर्छौँ, फेनम्यानले गर्नुहुन्थ्यो। त्यस्तो खालको झिल्ली टाइपको, त्यो पनि पातलो पातलो थ्रेड टाइपको पातलो पातलो भएको त्यस्तो खालको ब्रेन्सहरू युनिभर्समा थिए। त्यो ब्रेनको फन्डामेन्टल पार्टिकल चाहिँ त्यहाँभित्र स्ट्रिङ टाइपको थियो र यसले एक्सेप्ट ग्राभिटी अदर 3 फोर्सेस आर लोकलाइज्ड इन द्याट ब्रेन। यो ब्रेन सानो सानोमा 3टा फोर्सेसहरू युनिफाइड फर्ममा थियो, लोकलाइज फर्ममा थियो हुनुपर्छ सुरुमा। र यसले एउटा यो मिल्स थ्योरी, यो पुरानै कन्सेप्ट हो मिल्स थ्योरीलाई यसले सपोर्ट गरिदिन्छ। यो मिल्स थ्योरीले के भन्छ भने मिल्स थ्योरीले this agrees relativistic changes in the length, mass and time affects gravity. हामीलाई के थाहा छ भने स्पेशल थ्योरी रिलेटिभिटीले लेन्थ कन्ट्र्याक्सन अथवा लेन्थमा चेन्ज ल्याउँछ, मोसनले गरेर मासमा पनि चेन्ज ल्याउँछ, टाइम ड्युरेसन पनि एफेक्ट हुन्छ भन्ने थाहा छ। यो सबै एफेक्ट चाहिँ नि ग्राभिटीले गरेर पनि हुन्छ, यसले ग्राभिटीलाई एफेक्ट गर्छ भन्छ। अभियसली हो, लेन्थ कन्ट्र्याक्सन हुँदाखेरि अथवा मास इन्क्रिज हुँदाखेरि ग्राभिटी एफेक्ट त हुन्छ। यो ग्राभिटी एफेक्ट भएर युनिभर्स चाहिँ एक्सपान्सन हुने, कन्ट्र्याक्सन हुने, एक्सपान्सन हुने, कन्ट्र्याक्सन हुने, ग्राभिटी इन्क्रिज भयो भने कन्ट्र्याक्सन हुने, ग्राभिटी डिक्रिज भयो भने एक्सपान्सन हुने, यस्तो खालको असिलेटिङ टाइपको थ्योरी हो मिल्स थ्योरी। इट इज अ relativistic changes in the length, mass and time affects gravity. If non-relativistic effect dominates, universe expands. If relativistic effect dominates, it contracts. यसरी oscillating type को हुन्छ र त्यो oscillation चाहिँ नि ब्रेनमा हुन्छ र ब्रेनमा 3टा फोर्स एक्सेप्ट ग्राभिटी लोकलाइज भएको हुन्छ भनेर यो एक खालको मोडेल प्रपोज गरिया हो। यो पनि धेरै पुरानो मोडेल हो, यसको धेरै एक्सटेन्सनहरू छैन, पेपरहरू चाहिँ थुप्रै छन् यो मोडेलको बेसमा, 1000 पेपरहरू भन्छन्। दिस इज रिलेटिभली अनटेस्टेड मोडेल, फेल्स टु एक्सप्लेन CMB रेडिएसन, कस्मिक माइक्रो ब्याकग्राउन्ड।
also the large scale structure formation explain गर्दैन अरु कुरा चाहिँ यसले एक्सप्लेन गर्न सक्छ क्वालिटेटिभली नट क्वान्टिटेटिभली ब्रान्च डिकेज मोडेल यो पनि इन्ट्रेस्टिङ मोडेल छ यसले जीटीआर इक्वेसनमा आइन्स्टाइनको जेनरल थ्योरी रिलेटिभमा त्यो इक्वेसनलाई सल्भ गर्दाखेरि त्यहाँ स्केलर फिल्ड इमेजिन गरेर सल्भ गर्छ उसले इन्ट्रोड्युस गर्छ स्केलर फिल्ड है र के भेटिन्छ भने they found that the field causes the value of g gravitational constant छ नि यसको भ्यालु फ्लक्चुएट हुन्छ भन्ने पाउँछ g changes slowly फन्डामेन्टल कन्स्ट्यान्टमा ग्राभिटेसनल कन्स्ट्यान्ट चाहिँ कन्स्ट्यान्ट होइन टाइम स्केल अनुसारले चेन्ज भइरहेको छ भन्ने कुरा यसले प्रपोज गर्छ त्यसकै बेसिसमा यो मोडेलले त्यसलाई ग्रो गर्छ जबकि यो कुरा भेरिफाइड छैन अहिलेसम्मको जति चाहिँ जुन स्केलमा गरिएको छ दे बिलिभ दैट द फन्डामेन्टल पार्टिकल शुड बी फाउन्ड इन द स्केलर फिल्ड अब हुन त हिग्स पार्टिकल स्केलर फिल्डमा बन्या हो है अब यो धेरै पुरानो हिग्स भन्दा they believe that the fundamental particles should be found in the scalar field rather than in the vector field तर vector field मा originate हुने अरु पार्टिकलहरु हामीलाई थाहा छ vector bosonsहरु तर यसले त्यसलाई सपोर्ट गरेन gravity couples with all three forces asymptotically over time भन्छ asymptotically भनेको चाहिँ g को भ्यालु oscillate भइरहने g चेन्ज भइरहने depending upon energy density तीनटा फोर्सेस चाहिँ युनिफाइड फर्ममा थियो सुरुमा ग्राभिटीले चाहिँ कपल गर्थ्यो र यो एक खालको स्केलर फिल्डमा ओरिजिनेट हुन्थे पार्टिकलहरु फन्डामेन्टल पार्टिकलहरु भन्ने इमेजिन गर्छ जबकि हामीलाई थाहा छ क्वार्क सेक्टरको पार्टिकलहरु लेप्टन सेक्टरको पार्टिकलहरु वेक्टर फिल्डमा ओरिजिनेट भएको एक्सेप्ट द हिग्स वन हिग्स मात्रै स्केलर फिल्ड This is also relatively untested model, but fails to explain CMB radiation. CMB cosmic background radiation लाई explain गर्न सक्ने मोडल भनेको steady state theory मात्रै अरु कुनै पनि मोडलले CMB लाई एक्सप्लेन गर्दैन large scale structure formation लाई पनि एक्सप्लेन गर्ने मोडल थोरै छ Hackathon model this model has been improved by Stephen Hawking there was infinite one dimensional ladder of fundamental particles that is called string from which all standard model particles even the beyond standard model particle form so really successfully theoretically this is one of the beautiful model भन्ने भनिया छन् quark को formation कसरी भयो different generation को quark को electrons को formation कसरी भयो standard model भन्दा पनि beyond standard model मा composite particle हुन्छ supersymmetric particle हुन्छ तिनीहरुको formation कसरी हुन्छ stability के कस्तो छ भन्ने कुराको डिटेल theoretical calculation गर्छ this model connects GUT as well GUT लाई यसले कनेक्ट गर्छ यो मोडलले GUT को आर्गुमेन्टहरु फुलफिल गर्छ so theoretically this model is very very strong so you know strong theory is based on QFT quantum field theory rather than GTR त्यसैले theoretically यो मोडललाई स्ट्रङ मोडल भनेर भनिन्छ तर यसले प्रेडिक्ट गरेको पार्टिकल्सहरु जुन छ नि फन्डामेन्टल पार्टिकल्सहरु त्यो पार्टिकल्सहरुमा स्ट्यान्डर्ड मोडल पार्टिकलहरु बाहेक बियोन्ड स्ट्यान्डर्ड मोडल पार्टिकलहरु एउटा पनि भेरिफाई हुन सकेन हाम्रो मुकुन्द सर पनि युएस मा हुँदाखेरि त्यहाँ फर्मी ल्याबमा त्यस्तै सुपरसिमेट्रिक पार्टिकल प्रोड्युस गर्न सकिन्छ कि भन्ने एक्सपेरिमेन्टहरु थियो तिनीहरुमै इन्भल्भ हुन्थ्यो ह्याकेथन मोडलकै प्रेडिक्सन प्रेडिक्ट गरेको पार्टिकलहरु सुपरसिमेट्रिक पार्टिकल 5 जीबी भन्दा कम एनर्जी भएको अहिले त 1000 जीबी सम्मको पार्टिकल क्रिएट गर्न खोजिएको छ कहीं पनि यति धेरै इन्भेस्ट भयो स्ट्रिङ थ्योरीलाई भ्यालिड गराउनलाई यति धेरै खर्च भयो यति धेरै फिजिसिस्टहरु एक्सपेरिमेन्टलिस्टहरु इन्जिनियरहरु काम गरे तर कहीं पनि चाहिँ सुपरसिमेट्रिक पार्टिकल अथवा कम्पोजिट पार्टिकलको डिस्कभरी भएन बियोन्ड स्ट्यान्डर्ड मोडल पार्टिकलको डिस्कभरी कहीं पनि भएन त्यसैले गर्दाखेरि यसलाई हेगेडेन मोडललाई भेरिफाई गर्नलाई नै स्टप गर्यो 1987 तिर त्यसपछि सबै धेरै जबलेस भयो धेरै जना युएस बाट फर्के धेरै जना जेनेभाबाट फर्के आफ्नो ठाउँमा हाई एनर्जीको जुन अट्र्याक्सन थियो त्यो अट्र्याक्सनलाई यसले चाहिँ यसको सक्सेस स्टिफन हकिन्सले त्यसैले चाहिँ नोबेल प्राइज पाउनु भएन सो स्टिल थ्योरेटिकली दिस मोडल इज भेरी स्ट्रङ र यो मोडलमा एक्सपेरिमेन्ट त गर्न सकिएन तर केही कुराहरु मिसिङ भयो होला भनेर अहिले पनि यतातिर टर्न भइरहेको ग्रुपहरु चाहिँ स्ट्रङ ग्रुपहरु छन् इनर्मस थ्योरेटिकल सक्सेस
त्यसैले यसलाई भनिन्छ मोस्ट ब्युटिफुल थ्योरी अफ फिजिक्स भनिन्छ, स्ट्रिङ थ्योरी. What fails to provide experimental success, even at low energy level. So very high energy is needed to verify quantum gravity. Quantum gravity में जाने हो भने 10 to 23 GeV चाहिन्छ, त्यो त अलमोस्ट अहिले इम्पोसिबलै देखिन्छ है. त्यसैले यसको भेरिफिकेसन लो इनर्जीमा हुनै सक्दैन. ओके ओके, नाउ आई मुभ टु केही कुराहरू म आज स्टार्ट मात्रै गर्छु. ग्यालेक्सी भनेर 10 आवर्स भनेर हाम्रो कोर्समा राखेको छ. केही चाहिँ फन्डामेन्टल कुराहरू छ, तपाईँले स्कुलमै पढिसके, आफ्नै इन्ट्रेस्ट पनि पढ्दा हुन्छ. मिल्की वे ग्यालेक्सीको स्ट्रक्चर, फर्मेसन, क्लासिफिकेसन अफ ग्यालेक्सी, ग्यालेक्सी रोटेसन कर्भ आज म अलिकति यसमा जान्छु. त्यसपछि यो पार्टलाई म खास गरी ग्यालेक्टिक डाइनामिक्सको पार्टलाई कस्माको बायोडाइरेक्सन हामीले सकाइसकेका छौँ है. लेम्डा सिडिएम मोडेल र यो दुईटा मोडेलको कुराकानी हामीले गर्नु छ. त्यसमा डेने मोडेल आउँछ यसमा ग्यालेक्सी इभोल्युसनमा, लेम्डा सिडिएम र ग्यालेक्सी कनेक्ट गर्दाखेरि म एउटै क्लासमा यो सकाउँछु होला. एउटा अथवा दुईटा क्लास चाहिँदैन होला, त्यस कस्मोलोजीमा एउटा दुईटा क्लास चाहिन्छ. आज मैले अलिकति थोरै सुरु गरेँ. तपाईँहरूले नि ग्यालेक्सी भने के हो, ग्यालेक्सीको मेजर कम्पोनेन्ट्सहरू के हो. मिल्की वेको खास गरी मिल्की वे यसरी डिस्क ग्यालेक्सी हो. सेन्टर रिजनमा बल्ब छ, यहाँभित्र पनि ग्यासहरू हुन्छ. ग्यास भनेको मोस्टली हाइड्रोजन र हिलियम ग्यासेसहरू हो. र यहाँनिर पपुलेसन 1 स्टार, यहाँ धेरै स्टार फर्मेसन हुने चाहिँ यो डिस्कमै हो. डिस्कमा मोलिकुलर क्लाउडहरू हुन्छ, इन्टरेस्टर मिडियमहरू सबै डिस्कमा हुन्छ. एक खालको यो डिस्क भएको र बिचमा गोलो चाहिँ बल्ज भएको, गोलो अलिकति थेप्सिएको छ मिल्की वेको केसमा, किनभने यो बार टाइपको गोलो बनिरहेको छ त्यो. त्यसै हाम्रो ग्यालेक्सीको माथि र तल पनि थुप्रै स्टारहरूको समूह, ग्लोबल क्लस्टर भन्छौँ, ती समूहहरू छन्. यिनीहरू माथि तल छन्. यिनीहरू चाहिँ यहाँनिर भएको स्टारहरू चाहिँ ग्यालेक्सीलाई यसरी घुमिरहेको हुन्छन्, ग्यालेक्टिक सेन्टरलाई यसरी घुमिरहेको हुन्छन् एउटा सर्टेन स्पिडमा. सबै स्टारहरू ग्यालेक्टिक सेन्टरलाई यसरी घुमिरहेको हुन्छ. तर ग्लोबल क्लस्टरमा भएको स्टारहरू, ग्लोबल क्लस्टर एसच चाहिँ यसरी घुम्दैन कि ग्यालेक्सीको सेन्टरतिर जान्छ. ग्यालेक्टिक सेन्टरतिर जान्छ, यसरी टु एन्ड फ्रो मोसन हुन्छ. यहाँ पर पुग्छ, फेरि यसको काइनेटिक एनर्जी स्लो भइसकेपछि फेरि बल्बले यसलाई अट्र्याक्ट गर्छ, फेरि यो यसरी माथि पुग्छ. सो दे आर इन द प्रोसेस अफ असिलेसन. यो माथि र तलको ग्लोबल क्लस्टर चाहिँ सेन्टरतिर जाने, भित्र पस्ने, बाहिर निस्किने. किनभने जति जति नजिक आयो ग्राभिटीले यसलाई तान्छ, स्पिड बढ्दै जान्छ. यहाँ पुगेपछि धेरै स्पिड बढ्छ. सेन्टरमा पुग्छ, सेन्टरमा पुगेपछि अब सेन्टर भेरी सेन्टरमा ब्ल्याक होल छ भने चाहिँ नि इभेन्ट होराइजनमा गइसकेपछि त कोल्याप्स चाहिँ हुन्छ. तर भेरी सेन्टरमा पुगेन भने स्ट्रङ ग्राभिटीमा पुगेर फेरि यो बिस्तारै बिस्तारै यसको यहाँनिर पुग्दा काइनेटिक एनर्जी यति हाई भइसकेको हुन्छ कि यो यहीँनिर बसिरहन सक्दैन. यो काइनेटिक एनर्जी गरेर यो यतातिर जान्छ. यसरी जाँदाखेरि यसले फेरि तानिरहेको हुन्छ, कहाँसम्म तान्छ. यसरी आफ्नो काइनेटिक एनर्जीको बलले कहाँसम्म पुग्छ, त्यसपछि फेरि स्टेसनरी हुन्छ. स्टेसनरी भइसकेपछि फेरि यसको बल्बको ग्राभिटीले यसलाई तान्छ. यसरी यसरी जाने आउने खालको यस्तो खालको ओसिलेसनमा हुन्छ. यो सबै माथि र तलको डट्सहरू. यिनीहरू चाहिँ वास्तवमा ग्लोबुलर क्लस्टर हो. इट कन्टेन्स 10 to the 6 number of stars. It is a collection of stars. This is actually star cluster. Okay, so स्टार क्लस्टर हेलोमा हुन्छ. यो तल र माथिको पोर्सनलाई हेलो भन्छौँ. ग्यालेक्टिक सेन्टरदेखि ग्यालेक्सीको आर्म्सको एन्डसम्मको डिस्टेन्स अलमोस्ट 15 किलो पार्सेक. यसको विड्थलाई, बल्बको विड्थ 0.6 to 1 किलो पार्सेक. सनको पोजिसन सेन्टरबाट 8 किलो पार्सेक. यो सब कुराहरू अलिकति नम्बरहरू पनि सम्झिनुपर्छ. कार्टुनानको बुक फलो गर्नुहोस्. कार्टुनानको बुकमा एउटा यस्तो टेबल दिएर यो भ्यालुजहरू त्यसमा राखेको छ. नम्बर अफ स्टार्स इन दि बल्ब, यहाँनिर स्टारहरू छन् है. नम्बर अफ ग्लोबल क्लस्टर इज अबाउट 128 छ मिल्की वेमा. यहाँनिर धेरै स्टार छन्, 10 to the 9 स्टार्स, 10 to the 9 स्टार्स बल्ब डिस्कमा. ग्लोबल क्लस्टरमा चाहिँ यस्ता खालका स्टारहरूको समूह चाहिँ 128 वटा छ. 128, 129 वगेर बढेको. So you need to check, you need to write those values given in your textbook. कार्टुनानको बुकबाट नै यो इन्फर्मेसन राख्नु बेटर हुन्छ. कार्टुनानको बुक अलिकति पुरानो हो. ओके, सो दिस इज अबाउट द मिल्की वे. मिल्की वेमा भएको स्टारहरू, डिस्कमा भएको स्टारहरू चाहिँ ग्यालेक्टिक सेन्टरलाई घुम्छन्. ग्लोबल क्लस्टर चाहिँ टु एन्ड
फ्लो मोसनमा हुन्छ यही एउटा कुरा सम्झिनु पर्ने हो साइज डिस्टेन्स स्ट्रक्चर यस्तै यस्तै कुराहरू हो म एकैचोटि अब यो हाम्रो मिल्की वेलाई डिफ्रेन्ट वेभलेन्थमा हेर्दाखेरि कस्तो कस्तो देखिन्छ त्यो कुरा म डिस्कस गर्छु हाउ मिल्की वे लुक्स व्हेन अब्जर्भ थ्रु डिफ्रेन्ट वेभलेन्थ्स ओके एक्सरेमा हेरौँ एक्सरे भनेको हट एनर्जी एक्सरेमा हेर्दाखेरि के देखिन्छ भने यो चाहिँ डिस्क हो यतातिरको पोर्सन डिस्क हो डिस्कमा इमिसन चाहिँ यहाँ कालो कालो पनि छ कालो कालो भनेको नो इमिसन है व्हाइट भनेको ब्राइटेस्ट पोर्सन भनेको इमिसन स्ट्रङ हो यहाँ एक्सरेमा के देखिन्छ भने डिस्कमा इमिसन त्यति स्ट्रङ छैन यसको मतलब डिस्कमा भएको पार्टिकलहरूले एक्सरे इमिट त्यति गरिरहेको छैन जति चाहिँ डिस्कमा तल अथवा माथि जाँदाखेरि चाहिँ इमिसन स्ट्रङ छ ओके हाई एनर्जी इमिसन इज भेरी स्ट्रङ इन द हेलो रिजनमा पो स्ट्रङ छ जबकि हामीले अल्ट्राभायोलेटमा गइदियो भने एनर्जी अलिकति घटाएर अल्ट्राभायोलेटमा गयो भने डिस्कमा इमिसन देखिन्छ रिलेटिभली स्ट्रङ इमिसन रिलेटिभली माथि तल पनि छ सबैतिर छ होमोजिनियस छ यहाँनिर एक खालको थ्रेड टाइपको पनि देखिन्छ इमिसन भएको रिजन अल्ट्राभायोलेट अझै घटाएर भिजिबलमा आइपुग्यो भने भिजिबलमा डिस्कमा ब्राइटेस्ट स्पटहरू देखिन्छ इमिसन भएको रिजन पनि छ इमिसन नभएको ब्ल्याक रिजन पनि छ यहाँनिर पनि कलरफुल रिजन पनि छ है त्यसैले डिस्कमा इमिसन छ माथि तल मोस्टली ब्ल्याकै छ डार्क नै छ सो अब यसरी हेऱ्यो भने एक्सरेमा चाहिँ हेलोमा इमिसन स्ट्रङ छ अल्ट्राभायोलेटमा अलिकति डिस्क बढ्यो यहाँ डिस्क धेरै बढ्यो यसरी देखिन्छ है यसको मतलब अझै अब अरू फ्रिक्वेन्सीमा जाउँछ इन्फ्रारेडमा लेस देन भिजिबल एनर्जी लेस देन भिजिबलमा जाउँ गयो भने यहाँ डिस्कमा स्ट्रङ इमिसन भेरी स्ट्रङ इमिसन एट द डिस्क upper and lower end you see there is emission but the emission is not very strong you see there is emission infrared चाहिँ डिस्कमा very strong माथि र तल हेलोमा पनि इन्फ्रारेड इमिसन देखिन्छ अझै लङ्गर वेभलेन्थमा गयो लो एनर्जीमा गयो भने जस्तै रेडियोलाई 1420 मेगाहर्ज यो चाहिँ 408 मेगाहर्जमा यो लङ्गर वेभलेन्थमा गयो भने डिस्क पातलिँदै गएको छ यहाँ डिस्क मोटो छ डिस्क पातलिँदै गएको छ डिस्कमा इमिसन छ तर डिस्कको चाहिँ नि एकदमै भेरी डिस्क पार्ट एउटा फन्डामेन्टल एउटा बेस लाइनमा मात्र इमिसन स्ट्रङ छ जबकि रेडियोलाई अलिकति घटाइदियो भने वेभलेन्थ 408 मा पार्यो भने चाहिँ फेरि एक्सटेन्डेड हुन्छ सो यु क्यान सी डिफरेन्ट पिक्चर यु सी देयर इज अ इमिसन इभन इन द हेलो रेडियो इमिसन यसरी हामीले डिफरेन्ट वेभलेन्थमा चाहिँ डिफरेन्ट टाइपको सिनेरियो देख्छौँ र एउटा कुरा चाहिँ हामीले यहाँनिर नोटिसमा लिनुपर्ने कुरा के हो भने डिस्कमा मात्रै मटेरियलहरू छैन डिस्कभन्दा माथि पनि छ तल पनि छ त्यहाँ ग्लोबल क्लस्टरहरू छन् थोरै नम्बरमा 10 to the 9 स्टार डिस्कमा छ फ्यु ग्लोबल क्लस्टरहरू छन् ग्लोबल क्लस्टर थोरै भए पनि त्यसको जुन एम्प्टी स्पेस छ नि त्यहाँनिर इमिसनहरू थुप्रै छ त्यसैले त्यहाँनिर केही न केही कुराहरू छ माथि र तल है त्यही केही न केही कुराहरूको लागि ग्यालेक्सी रोटेसन कर्भ हामीले पढ्नुपर्ने हुन्छ त्यसै मैले अब अझै हाई एनर्जीमा जाउँ न गामा रे डिस्क इज भेरी स्ट्रङ दिस इज अल्सो गामा रे दिस इज एक्सरे दिस इज सफ्ट एक्सरे 2 to 10 keV गामा रेमा गयो भने के देख्छौँ भने हेलो एक्सटेन्डेड भएर आउँछ भनेको डिस्क एक्सटेन्डेड हुन्छ हेलोसम्म पुग्छ गामा रेजको इमिसन चाहिँ नि इभन एम्प्टी हेलो रिजनमा पनि छ गामा रेज त्यसले गर्दा के देख्छौँ भने मोस्टली लो एनर्जी चाहिँ डिस्कमा रहेछ हाई एनर्जी चाहिँ माथि तल बढ्ता चाहिँ जान खोज्दो माथि तल पनि एक्सटेन्ड हुन खोज्दो रहेछ भिजिबल डिस्कमा कन्फाइन छ यस्तो खालको देख्छौँ यसको मतलब हाम्रो मिल्की वेको माथि तल हेलोमा हेलोप्रति जिज्ञासा मान्छेहरूको बढ्यो के छ त त्यो हेलोमा एम्प्टी छ भिजिबलमा त हामी स्टार मात्रै देख्छौँ ग्लोबल क्लस्टर मात्रै देख्छौँ अरू कुरा त छैन तर पनि त्यहाँनिर इनर्जीहरू छ धेरै छ त्यसको सोर्स के हो okay so this is the multi-wavelength visible as you have seen gamma rays soft x-ray infrared this is dust and stellar neutral hydrogen emission this is for microwave you know this is cosmic micro background radiation which is homogeneous disk पनि देखिदैन जहाँ पनि उस्तै छ CMBR त जहाँ पनि उस्तै छ है पर्टिकुलर वेभलेन्थ
CMBR को 2.73 केल्भिन को इक्विभ्यालेन्ट वेभलेन्थ चाहिँ उस्तै छ यु सी डिफरेन्ट पिक्चर्स त्यसैले हेलोमा के होला भनेर स्टडी गर्नको लागि okay this is the difference between active galaxy and normal galaxy Milky Way is normal galaxy है एक्टिभ ग्यालेक्सीहरू हुन्छन् जो चाहिँ एक्टिभ भनेको न्युक्लियर एक्टिभिटी बढ्ता हुनुपर्छ सेन्टर रिजनमा न्युक्लियर एक्टिभिटी बढ्ता हुनुपर्छ है अब यहाँनिर रेडियो इन्फ्रारेड भिजिबल एक्सरे यहाँ इनर्जी बढाइरहेको छु फ्रिक्वेन्सी बढाइरहेको छु फ्रिक्वेन्सी बढाउँदाखेरि चाहिँ इन्टेन्सिटी चाहिँ सार्प डिक्रिज भइदियो भने हाई एनर्जीतिर त्यति धेरै इन्टेन्सिटी छैन भने त्यो चाहिँ नर्मल ग्यालेक्सी हाई एनर्जी एक्टिभिटी तर हाई एनर्जी एक्टिभिटी एकदमै हाई छ फ्ल्याट जस्तो भएर गएको छ हाई एनर्जीतिर पनि उस्तै छ भन्दैन त्यसलाई एक्टिभ ग्यालेक्सी भन्छ है इन टर्म्स अफ इन्टेन्सिटी मिल्की वे इज नट एक्टिभ ग्यालेक्सी मिल्की वे यसरी एक्सरेतिर गएर कम हुन्छ अब यसको टेल तलसम्म यसरी जान्छ गामा रेसम्म जान्छ एमिसन त छ तर इन्टेन्सिटी कम्पेरेबल चाहिँ छैन जति इन्फ्रारेड र भिजिबलको इन्टेन्सिटी छ ओके and this is just to show the differences okay about duita tinta slide cosmic macro sorry galaxy rotation curve ko lagi yeah discuss garna rakheko छु okay physics of galaxy rotation curve भन्दा पहिले galaxy rotation curve बुझौं त्यस्तो खालको क्वेशन्स हुन सक्छ अगाडि पनि सानो सानो क्वेशन्सहरु नि 5 मार्क्स को क्वेशनहरु अथवा अझै त्यो भन्दा पनि थोरै नम्बरको क्वेशनहरु या 60 मार्क्स को क्वेशन फर्मेट फरक हुन्छ है त्यो डिस्कस कन्टेम्पोरेरी राइभल मोडेल्स अदर देन बिग ब्याङ मोडेल यस्तो टाइपको क्वेशन्सहरु डिस्कस फ्ल्याटनेस एन्ड होरिजन प्रब्लम what are the problems with the standard big bang model unsolved issues discuss unsolved issues त्यस्तो खालको सानो सानो क्वेशन्सहरु नै आज हामी डिस्कस गरिरहेका छौं है ओके अब मिल्की वेलाई मोडल बनाउँ त मिल्की वे जस्तै ग्यालेक्सीलाई सेन्टर रिजन फुटबल जस्तो गोलो यतातिर चाहिँ प्लेट जस्तो च्याप्टो है यो फुटबल जस्तो गोलो भइसकेपछि चाहिँ यहाँ खदिलो हुने भो गोलो फुटबल जस्तो यतातिर चाहिँ डिस्कै प्लेट जस्तो प्लेटै भयो त्यसरी गयो अब मैले यहाँ फुटबल जस्तो गोलोको एन्डमा गएर यहाँ एउटा ड्यास लाइन तान्दिए यो चाहिँ सपोज भेलोसिटी भनेर यो एक्सिसलाई भेलोसिटी लेख्यौं यहाँ चाहिँ obviously r डिस्टेन्स ओरिजिनबाट डिस्टेन्स लेख्यौं अब हामीलाई के थाहा छ भने यहाँ भित्र यहाँको स्टारहरु चाहिँ ग्यालेक्सीलाई घुमिरहेको हुन्छ ग्यालेक्सी सेन्टरमा है यहाँको स्टार पनि घुमिरहेको हुन्छ यताको स्टार पनि घुमिरहेको हुन्छ परको स्टार घुम्दाखेरि obviously हामीलाई थाहा छ न्युटन मेकानिक्स युज गरे भने परको स्टार स्लोली घुम्नु पर्छ है नजिकको स्टार चाहिँ रिलेटिभली फास्ट घुम्नुपर्छ यहाँको अलि फास्ट घुम्नुपर्छ त्यो मैले इक्वेसनहरु लेख्छु यहाँ भित्रको पनि स्टारहरु चाहिँ यहाँ नजिकैको त झन् फास्ट घुम्नुपर्छ है यस्तो यस्तोहरु घुमिरहेको हुन्छ स्टारहरु अब एकदम नजिकैको स्टार सबभन्दा नजिकैको फास्ट भन्दा पनि यसले चाहिँ नि mv²/r र gmm/r² लाई ब्यालेन्स गरेर घुमिरहनु पर्ने हुन्छ यो सेन्टर रिजनमा कुरा गर्दाखेरि के थाहा छ भने हामीलाई सपोज यहाँ माथि कुनै स्टार छ भने त्यो स्टारले यसलाई घुम्दाखेरि यो होल त्यो भन्दा तलको यसको मास छ नि यो मासले गरेर हुने इफेक्ट चाहिँ यो टेस्ट बडीले पाउँछ त्यसबाट त्यो एफेक्टेड हुन्छ त्यसको मोसन चाहिँ त्यसबाट एफेक्टेड हुन्छ है ओके सपोज यहाँ भित्र बल भित्र बाहिरको कुरा अहिले छोड्दिउँ बल भित्र कुनै एउटा टेस्ट बडीलाई हामीले यमलाई हामीले यसरी यसै माथि पनि घुमायो भने यसको सेन्ट्रिपेटल फोर्स हामी mv²/r न्युटन मेकानिक्स युज गरौँ mv²/r इक्वल्स टु त्यो भन्दा तलको जुन यो टेस्ट मासको र यो होल यम क्यापिटल यम को बीचको ग्रेभिटी gmm/r² यसले ब्यालेन्स गरेर हिँड्नुपर्छ हो यो गोलो भित्रको कुरो यसको मतलब यसैलाई मैले यम क्यान्सल भयो टेस्ट मास क्यान्सल भयो यसरी लेखेँ अब यो चाहिँ सपोज अब यो भन्दा यतातिर आउँदा यतातिर आउँदाखेरि यो पनि यसलाई घुम्छ यसलाई घुम्दाखेरि यो जुन किसिमले यो घुमिरहेको हुन्छ त्यो घुम्दाखेरिको
यहाँ यो भित्रको यहाँको स्टारहरू जुन छ त्यो स्टारहरूले कन्ट्रिब्युट गर्ने मास प्लस यहाँले कन्ट्रिब्युट गर्ने मास मिलेर यो यम टोटल बन्छ। यता गयो भने यहाँनिरसम्मको स्टारले कन्ट्रिब्युट गर्ने मास गोलो घुम्दाखेरि यहाँनिर कन्ट्रिब्युट गर्ने मास माथि तल त खोक्रो छ, हेलो हो। यो यमआर चाहिँ यहाँभित्र चाहिँ होमोजिनिटी मेन्टेन गर्ला, बाहिर गइसकेपछि चाहिँ यो टुक्रा टुक्रा जति पोर्सन जति बाहिरको त्यो अनुसारले यो मास हामीले जोड्नु पर्ने हुन्छ। ओके ओके सो एट द बल्ज हामीले बल्जमै भित्र गोलो फुटबल भएकै होमोजिनियस डिस्ट्रिब्युसन भएकैमा गयौँ भने चाहिँ अब यो होमोजिनियस हो, त्यसैले हामीले यो मासलाई चाहिँ सपोज हामीले डेन्सिटीमा लेख्ने कोसिस गऱ्यौँ भने डेन्सिटी इक्वल्स टु मास पर युनिट भोल्युम, भोल्युम इज 4/3 पाई आर क्यू, सो मास इज डेन्सिटी इन्टु भोल्युम। यसरी हामीले स्पेयर छ भने स्पेयरसम्मको लागि यसरी लेख्न सक्ने भयो। ओके अब यहाँनिर त्यो आर क्यू छ, यहाँ यो आर स्क्वायर छ, क्यान्सल हो, यो बल्जभित्रसम्म मात्रै है, यहाँभित्रसम्म मात्रै। भिआर इज प्रोपोर्सनल टु दिस, भिआर इज प्रोपोर्सनल टु आर भनेको बल्जभित्र चाहिँ आर बढ्दै जाँदा यहाँभित्र यसरी आर बढ्दै जाँदा भिआर पनि बढ्दै जान्छ। यस्तो खालको प्लट हुन्छ भित्रको रिजनमा चाहिँ। भी इज प्रोपोर्सनल टु आर विदिन द बल्जसम्म यसरी बढ्दै जान्छ। अब यसभन्दा पछाडि चाहिँ यसरी बढ्दै जाने हुँदैन कि के हुन्छ भने यसभन्दा पछाडि बल्जभन्दा पछाडि यतातिरको म्याटर चाहिँ बल्जलाई घुम्यो तर यहाँनिर हेलो बढ्दा पायो, म्याटर त यसको लागि त यहाँभित्र यति मात्रै छ, त्यसैले हामीले 4/3 पाई आर क्यू लेख्न सक्दैनौँ, 4/3 पाई आर स्क्वायर लेख्न सक्दैनौँ। मैले यसबाट सिधै नै भिआर इक्वल्स टु at the disk, this is VR is okay, एउटा आर क्यान्सल हो, VR is square root of gm by r यसरी लेख्यौँ किनभने मासलाई हामी यो लेख्न सक्दैनौँ, बाहिर गइसकेपछि यो डिस्क बनिसक्यो, चेप्टिसक्यो। ओके अब यहाँनिर सपोज हामीले यो मासलाई हामीले यो मास चाहिने त्यो पर्टिकुलर ग्यालेक्सीको त्यो पोजिसनमा कन्स्ट्यान्ट छ भनेर राख्यौँ भने आरसँगको मात्रै डिस्टेन्स हेऱ्यौँ भने VR is inversely proportional to square root of r है, स्क्वायर रुट अफ r हुन्छ। इन्भर्सली प्रोपोर्सनल हुने बित्तिकै यो डिस्कसम्म जाँदा चाहिँ नि इन्क्रिज हुन्छ, डिस्कभन्दा त पर जाँदाखेरि यो डिक्रिज हुँदै जान्छ। भनेको डिस्कको यहाँसम्म यहाँ यतातिर भएको स्टारहरू चाहिँ हाई स्पिडले घुमिरहेको हुन्छ, त्योभन्दा अलिकति पर गयो कि त्यसको स्पिड घट्दै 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 जान्छ। इन्भर्सली प्रोपोर्सनल टु आर छ। कसरी घट्छ भन्दा केप्लिरियन टाइपले घट्छ। दिस इज केप्लिरियन प्लट फर द डिस्क कनेक्टेड विथ फर द बल्ज कनेक्टेड विथ डिस्क, दिस इज 1/√ अफ आर। यसरी डिक्रिज हुँदै जान्छ। यसको मतलब यहाँको स्टारको भेलोसिटी चाहिँ एकदमै कम हुनुपर्छ अकर्डिङ टु न्युटन्स अर केप्लिरियन ल। बल्जभित्र चाहिँ यसरी बढ्दै जानुपर्छ, त्यसपछि यो घट्दै जान्छ। यो यस्तो खालको हुनुपर्ने हो, तर अब्जर्भेसनबाट के देखियो भने धेरै स्टारको ग्यालेक्सी रोटेसन कर्भ चाहिँ अब्जर्भेसनबाट थाहा पाउन सकिया छ। 1000 स्टार है, यहाँको स्टारको भेलोसिटी कति छ टेलिस्कोपले मेजर गर्ने, यहाँको यसरी कन्टिन्युअसली यिनीहरूको यहाँ परसम्मको स्टारको भेलोसिटी कति छ मेजर गर्ने र भेलोसिटी भर्सेस डिस्टेन्स, यो डिस्टेन्सलाई प्लट गर्ने। प्लट गर्दा के देखिया छ भने यसको प्लट चाहिँ यस्तो रोटेसन कर्भ जस्तो नभएर केप्लिरियन जस्तो नभएर नन केप्लिरियन हुन्छ। यो सुरुमा यसरी एउटा स्लोप m इज v इज प्रोपोर्सनल टु r भन्दा पनि स्ट्रङली इन्क्रिज हुन्छ, अनि यो अलमोस्ट फ्ल्याट भएर जान्छ, तल त जाँदै जान्छ। कुनै केसमा थोरै तल गएको हुन्छ फेरि माथि नै जान्छ। यसरी केप्लिरियन 1/√ अफ r किसिमले जाँदै जाँदैन। यसरी यो रियल यो ग्रीन प्लटलाई चाहिँ ग्यालेक्सी रोटेसन कर्भ भन्छ। डु नट सेटिस्फाई केप्लिरियन अर्बिट्स, केप्लिरियन मोसन। यसको मतलब यहाँको स्टारको स्पिड र यहाँको स्टारको स्पिड अलमोस्ट सेम हुन्छ, स्पिड घट्दै जाँदैन। अब यो स्पिड यति धेरै स्पिड कसरी हुन सक्यो, यसको के कारणले गरेर यसको एडिसनल स्पिड पायो? यहाँनिर कुन एक्स्ट्रा मासेसहरू छ जसले गर्दा ग्राभिटीले यसलाई तानेर यसको स्पिड बढाइदियो? यो स्पिड बढायो, यो मास त बढ्नु पर्यो, डिस्कको मासभन्दा बढ्नु पर्यो। त्यो बढ्ने मास चाहिँ माथि र तल हेलोमा छ, द्याट इज कल्ड डार्क म्याटर।
डार्क म्याटरको कन्ट्रिब्युसनले गरेर हेलोको मास सिग्निफिकेन्टली बढ्यो. ओके ओके सो this mass, so observed galaxy rotation curve is green one, and this is for the Keplerian blue section को लागि यो हो, यो चाहिँ डाइरेक्टली प्रोपोर्सनल को लागि भयो र यो सेक्सन शार्प हुनुको रिजन चाहिँ ग्यालेक्सीको सेन्टर रिजनमा डेन्सिएस्ट अब्जेक्ट ब्ल्याक होल भएको ग्यालेक्सी छ भने यो कालोको यो जुन एरिया छ एरिया अझै बढ्छ. So this sharp increase is because of the dense bulge, or there is possibility of nuclear activity, possibility of accretion activity, Asian activity, active galactic nuclei हुन सक्छ जसले गर्दा त्यहाँको डेन्सिटी चाहिँ एक्सट्रिमली हाई हुन्छ. त्यसले गर्दा यो सडनली इन्क्रिज भएको हो. तर यो अर्को ठूलो पोर्सन छ नि, यो पोर्सन चाहिँ यो माथि र तल अनसिन म्याटरहरु छन्, डार्क म्याटरहरु छन्. त्यो म्याटरले मासलाई कन्ट्रिब्युट गर्छ र एमआर धेरै हुन जान्छ. त्यसैले यतातिरको स्टारहरुको पनि स्पिड घट्दै जाँदैन कि कन्स्ट्यान्टै रहन्छ. This is because of the presence of dark matter. Okay, so all galaxies show flat rotation curve. कुनै पनि तल गएको देखिदैन भनेको all galaxy contains halo. In that halo there should be dark matter. डार्क म्याटर भने के हो, कस्तो कस्तो खालको डार्क म्याटर हुन्छ यो हाम्रो कोर्समा छैन, तर पनि तपाईहरुले स्कुलमा पढ्नु भएको छ. There are two kinds of dark matter, baryonic dark matter and non-baryonic dark matter. Astrophysicists are looking for baryonic dark matter. Particle physicists are looking for non-baryonic dark matter. There are large number of candidates for baryonic dark matter now. Baryonic dark matter discovery भएको छ. हरेक दिन baryonic dark matter discovery भएको पेपर पब्लिश हुन्छ. Non-baryonic चाहिँ experiments मै छ अहिले. We have a theory, several candidates, non-baryonic matter, cosmic phases of matter, even spinions like non-baryonic dark matter. So we need to find out, we need to decide which is the fundamental particle, fundamental dark matter as non-baryonic. Baryonic time has one. Okay. So these are the few rotation curve of few well-known galaxies. When you galaxy NGC 7664, NGC 1620, and so on. You know, the subject of sort of Mazijane flat. Sort of Mazijane flat. Tola the Kostake, Kosake. Kuni is a tolically constant, very flat. Baneko, Porako galaxy company speeds I tend to tell Usama and star speed when you is. Okay, this is the distance from the galaxy center. This is rotational speed. The speed, rotational speed of stars in that galaxy. So all galaxies show flat rotation curve, suggesting the presence of dark matter in the halo. Latest data out. यहाँ हेरौं सबै ग्यालेक्सीको डार्क म्याटर सबै ग्यालेक्सी अझै फ्ल्याट मात्रै नभए माथि गइरहेछ है. यिनीहरु मोडल गरेको लाइनहरु हो है. यो एरर बार समेत भएको डेटा चाहिँ यो रियल अब्जर्भेसनल डेटा हो. यसै सबै माथि गइरहेको देखिन्छ. यिनीहरु चाहिँ डिस्टेन्ट डीप स्काइमा भएको ग्यालेक्सी हो. सबै नै फ्ल्याट तल खसेको केप्लिरियन भएको युनिभर्सिटी पोजिसन भएको कुनै पनि देखिदैन. So all galaxy contains dark matter. And in our Milky Way there is a 75% dark matter, 25% visible matter. Milky Way भित्र चाहिँ dark energy हुँदैन. Dark energy lies in between the star, in between the galaxies, or even in between the galaxy clusters. Empty space मा dark energy, galaxy हरु भित्र dark matter, or plus visible matter. Okay. Even the spirals are found to be supported by rotation. Spiral galaxy र elliptical galaxy को rotation curve पनि उस्तै खालको देखिएको छ. No dark matter. यसरी तल गयो कि बुझ्नुपर्छ कि त्यहाँ dark matter छैन है. यस elliptical को पनि यसै flat rotation curve, spiral को पनि flat rotation curve. Okay. तर हामीलाई थाहा छ spirals are supported by rotations. Ellipticals are not supported by rotation. They are supported by random velocity dispersion. Elliptical galaxy भनेको रग्बीको बल जस्तो. त्यसरी
त्यसको एंगुलर मोमेन्टम भेक्टर इन्स्टेन्टेनियसली चेन्ज हुन्छ, जबकि स्पाइरल ग्यालेक्सीको एंगुलर मोमेन्टम भेक्टर कन्स्टेन्ट हुन्छ। ओके ओके क्लासिफिकेसन यो हामीले स्कुलमा पढेको कुरा हो, जस्ट सम्झिनको लागि मात्रै। ग्यालेक्टिक डाइनामिक्स अलिकति हामी मेन्सन गर्छौँ। त्यसैले यो हबल्स ट्युनिङ फर्क, हबलले भन्नुहुन्थ्यो कि सुरुमा ग्यालेक्सी इलिप्टिकल नै हुन्छ, त्यसपछि थेप्सिँदै एक खालको लेन्टिकुलरमा जान्छ। लेन्टिकुलर भनेको यहाँभित्र न्युक्लियसको अथवा बल्जको फर्मेसन हुन्छ है। त्यो बल्जको फर्मेसन भइसक्यो, बल्ज चाहिँ नि एकदमै सर्कुलर स्ट्रङ ग्यासेस कन्टेन्ट भयो भने स्पाइरलतिर जान्छ। बल्ब थेप्चियो भने त्यसबाट बार निस्किन थाल्यो भने बार्ड ग्यालेक्सीतिर जान्छ। So this is called lenticular galaxy. These are called spiral galaxy. These are called barred spiral. यतातिरको बार्ड स्पाइरल भयो। धेरै ग्यालेक्सीहरूलाई हेरियो, ग्यालेक्सीहरूको चित्रहरू बनाइयो। त्यो चित्र हेरेर हबलले 23,000 ग्यालेक्सीको चित्र हेरेर यसरी गोलो पनि हुँदो रहेछ, थेप्सिएको पनि हुँदो रहेछ, आर्म्सहरू निस्केको पनि हुँदो रहेछ, आर्म्सहरू यस्तो सबै अप्टिकल टेलिस्कोपको डेटाबाट। अनि हबलले एउटा प्रपोज के गर्नु भने ग्यालेक्सी सुरुमा बर्न चाहिँ यसरी हुन्छ, त्यसो थेप्चिँदै जान्छ, अनि त्यसपछि कि त यता जान्छ कि यता जान्छ भनेको नयाँ ग्यालेक्सी चाइल्ड ग्यालेक्सी भनेको चाहिँ यो हो। एकदम बुढो ग्यालेक्सी ओल्ड ग्यालेक्सी भनेको चाहिँ यो। तर यो कन्सेप्ट रङ हो। स्पाइरल बर्न्स इज स्पाइरल, इलिप्टिकल बर्न्स इज इलिप्टिकल। इलिप्टिकल सबभन्दा पहिले बनेको भए त इलिप्टिकल ग्यालेक्सी भित्र मेटल कन्टेन्ट कम हुनु पर्थ्यो। तर अहिले अब्जर्भेसनबाट के देखिया छ भने एकदमै मेटालिसिटी हाई भएको ग्यालेक्सी चाहिँ इलिप्टिकल ग्यालेक्सी देखिया छ। दिस मिन्स इलिप्टिकल्स आर फर्मड भनेको उल्टो सिक्वेन्सबाट पनि आएको हुन सक्छ। अब ग्यालेक्सी इभोल्युसन हामी डिस्कस गर्छौँ त्यो कुरा। खालि मैले हबललेको आइडिया चाहिँ पहिले ग्यासियस यस्तो खालको स्पेरिकल ग्यासियस बल्ज हुन्थ्यो, ह्युज बल्ज हुन्थ्यो, त्यसलाई इलिप्टिकल भनियो। त्यसपछि इलिप्टिकल 3 1 2 3 4 5 6 7 सम्म जान्छ क्लासिफिकेसनमा। 7 पछाडि न्युक्लियसको फर्मेसनबाट लेन्टिकुलरतिर जान्छ, त्यसपछि आर्म्सहरू निस्किन थाल्छ। यो सबै भएको कुरा चाहिँ डिफरेन्सियल रोटेसनले गरेर, ग्यालेक्सीको डिफरेन्सियल रोटेसनले गरेर। त्यो कुरा हामी हाम्रो त्यो ग्यालेक्सीको लास्ट क्लासमा डिस्कस गर्छौँ। दिस इज द इमेज प्रोड्युस्ड बाई हबल। Okay, so this is the difference between a spiral and elliptical galaxy. This is the last slide. अर्को क्लासमा चाहिँ म ग्यालेक्टिक डाइनामिक्सको कुराहरू गर्छु, यही कुराहरू कसरी आउँछ भन्ने कुरा गर्छु। यो चाहिँ नि जस्तो मैले थाहा पाइराख्नुपर्छ, जसले पनि एस्ट्रोफिजिक्स पढे पनि नपढे पनि यदि स्पाइरल ग्यालेक्सीको मास चाहिँ नि कन्स्ट्यान्ट जस्तो 10⁻11 to 10⁻12 सोलर मासेस, जबकि इलिप्टिकलको मासको रेन्ज एकदमै ठुलो हुन्छ, सानो इलिप्टिकल ठुलो पनि हुन्छ है। टोटल लुमिनिसिटी इज again 10 to 12 times solar luminosity. Sun को luminosity comparison में 10 to 12 times सम्म luminous हुन सक्छ। त्यस्तै यतातिर 6 to 12 हो। Actual diameter 10 to 100 kiloparsecs, यो 1 to 100 kiloparsecs भनेको सानो पनि हुन सक्ने हो। यो सबै तीनटै कुरा चाहिँ नि सानो पनि हुन्छ, ठुल्ठुलो पनि हुन्छ इलिप्टिकल चाहिँ है। अब यो कलरको कुरा हो। कलर भनेको इमिसन, स्ट्रङ इमिसन। यो रेड भनेको चाहिँ बाल्मर लाइन, ब्लू भनेको चाहिँ लाइमनको चाहिँ नि लङ्गेस्ट लाइन अथवा लाइमनको चाहिँ इनर्जेटिक लाइन्सहरू। रेड इन द सेन्टर, कलर अफ ग्यालेक्सी। टाइप्स अफ स्टार, यसमा सबै खालको स्टार हुन्छ, मोस्टली रेड स्टार, लो मास स्टार। मेटालिसिटी, सो येलो आर मेटल पुअर, एक्सेप्सनल त जहाँ पनि हुन्छ। सोलर टाइप मेटल एबन्डेन्स इन डिस्क, मेटल पुअर थ्रु आउट इलिप्टिकल चाहिँ, तर पनि एकदमै मेटालिसिटी हाई भएको इलिप्टिकल ग्यालेक्सी पनि। मच इन आर्म्स, लिटिल इन हेलो, ग्यास इन डस्ट, भेरी लिटिल। ग्यास बढ्ता हुन्छ स्पाइरलमा, इलिप्टिकलमा ग्यास कम हुन्छ। यसको मतलब स्टार फर्मेसन रेट इलिप्टिकल ग्यालेक्सीको थोरै हुन्छ। ओके, रोटेसन रिजिड बडी बल्ज चाहिँ अलमोस्ट रिजिड बडी जस्तो म्यासिभ हुन्छ। सो दिस इज constant speed in disk, random in halo, random motion throughout. So bulge is rotated by, bulge is supported by rotation. So here it is not supported by rotation, it is supported by random velocity dispersion.
ओके, सो नेक्स्ट क्लासमा हामी ग्यालेक्टिक डायनामिक्स र यसको इभोल्युसनको कुराकानी गर्छौँ अनि त्यसपछि कस्मोलोजीको दुईटा पार्ट, न्युटोनियन कस्मोलोजी र त्यसपछि फ्रिडमेनियन कस्मोलोजी, दुईटा कस्मोलोजी। दुईटा क्लास एउटै क्लासमा पनि सक्न सक्छ, न्युटोनियन कस्मोलोजी सानो छ। र त्यो फ्रिडमेनियन कस्मोलोजीमा आइन्स्टाइन फिलिप जुन कुरा हामी थर्ड सेममा पढिसकेका छौँ, हामी युज मात्रै गर्छौँ आइन्स्टाइन फिलिप इक्वेसन। ओके, फर नाउ आई स्टप। आज स्टप गऱ्यौँ र म पिडिएफ फाइल अहिले नै पठाइदिइहाल्छु।